Okay, good evening everyone. Uh, मलाई कसैले कन्फर्म गरिदियो प्लिज इफ माई साउन्ड इज अडिबल. पर्फेक्ट. त्यसो भए हामी ठ्याक्कै 7 बजेर 5 मिनट हुनै लागेको छ. म म्याक्सिमम् भनेको त्यही 5 मिनटसम्म कुर्छु. म अगाडि नै 7 बज्न 5 मिनट रहँदै म जोइन गरिसकेका हुन्छु. तिमीहरू पनि टाइममा जोइन गर. म्याक्सिमम् भनेको त्यो 7 बजेर 2 मिनट 3 मिनटसम्म चाहिँ जोइन गरिसक्नु. कुनै टेक्निकल प्रब्लम भएन भने, बिकज आइ एम भेरी प्रेस्ड विथ टाइम. ठ्याक्कै इमिडिएटली 8:30बाट मेरो फेरि अर्को सेसन हुन्छ. त्यही भएर हामी त्यो 8:30लाई चाहिँ पुस गर्न सक्दैनौँ. बरु अलिकति अगाडि चाहिँ हामी पार्न सक्छौँ. 8:30लाई चाहिँ पुस गर्न मिल्दैन. मैले अस्ति तपाईँहरूको कोअर्डिनेटर सरलाई पनि मैले त्यो कुरो चाहिँ भनेको थिएँ. लेट्स सी. ओके, आजको हाम्रो प्राइम अब्जेक्टिभ भनेको तपाईँको पेन पोइन्टहरू आइडेन्टिफाई गर्ने है. भनौँ न, अब युनिट 1देखि लिएर लास्ट युनिटसम्ममा हामीलाई कुन कुन च्याप्टरमा अलिक गाह्रो साह्रो भएको छ भनेर तपाईँको आज हामी ओपन डिस्कसन गर्छौँ. पहिला पेन पोइन्ट आइडेन्टिफाई गर्छौँ, सो द्याट आई विल गेट टु नो कुन च्याप्टरमा मलाई अलिक बढी एफर्ट दिनुपर्ने हुन्छ. द्याट माइट भनौँ न टाइम इन्भेस्ट गर्दाखेरि एक्जाम पोइन्ट अफ भ्यूबाट बढी इम्पोर्टेन्ट त छँदैछ. प्लस तपाईँहरूले पढ्दै गर्दाखेरि अलिकति कन्फ्युजन भएका च्याप्टरहरू होइन, त्यस्तो आइडेन्टिफाई गर्नु पऱ्यो भने आजको डिस्कसन चाहिँ हामी अलिकति ओपन गर्छौँ. म स्क्रिन सेयर गरिदिइहाल्छु है. अनि मैले च्याट हाम्रो ग्रुपमा मेसेज लेखेँ जस्तो यो मेरो एन्डमा चाहिँ स्क्रिन रेकर्ड भइराखेको छ. अनि त्यस पछाडि म यो रेकर्डिङ हाम्रो क्लास सक्ने बित्तिकै तिमीहरूको आजको एटेन्डेन्स प्लस यो क्लासको रेकर्डिङ र म यहाँ एउटा टच प्याड युज गरिराखेको हुन्छु. र हामीसँग एउटा जुन यहाँ नोट्स ह्यान्ड्स आउट्सहरू भइराखेको हुन्छ, ती ह्यान्ड्स आउटहरू पनि त्यो सबै कलेक्टिभली इमिडिएटली आफ्टर आवर क्लास एन्ड्स म सेयर गरिदिन्छु. सो द्याट कोही साथी कुनै कारणवश जोइन गर्न सक्नु भएको छैन, आफ्नै केही व्यक्तिगत कारणहरू छन् भने पनि उहाँले नेक्स्ट डे त्यो चाहिँ हेरेर बुझेर आउनुहुन्छ. ल, यसलाई हामी बुस्टअप क्लासको रूपमा लिउँ. एक्जाम फोकस्ड हुन्छौँ हामी. माथिदेखि नै युनिट 1बाट नै हामी सुरु गर्छौँ. अब लेट्स सी हामी कतिजना छौँ यहाँ. तपाईँहरूको तर्फबाट म अलिकति यसलाई म्याक्सिमाइज गरिदिन्छु ल. ओके, दुईजना त म एक्लै छु, जम्मा 4जना जोइन गर्नु भएको छ तपाईँहरू. ओके, कतिजना स्टुडेन्ट मैले एक्सपेक्ट गर्न सक्थेँ होला? कतिजना छौ तिमीहरू क्लासमा? अनि रेगुलर क्लासमा, फिजिकल क्लासमा चाहिँ रेगुलर कतिजना आउने गर्थ्यौ? भनेपछि 15को एराउन्डमा त्यो हो. त्यही भएर मैले भने नि 15को एराउन्डमा सिरियस स्टुडेन्टहरू छन्. तीमध्ये पनि यहाँ आजको बसाइमा हामी 4जना मात्रै छौँ. बाँकी कहाँ गए तिनीहरूलाई थाहा थिएन कि? ल, त्यसो भए सुरु गरौँ त. म मुकेशबाटै स्टार्ट गर्छु. मुकेशले अनम्युट गरेर म यहाँ स्क्रिनमा मेरो देखिएका चिजहरूमध्ये तिमीलाई कुन युनिटबाट होइन, फर्स्ट युनिटबाट तिमीलाई केमा प्रब्लम छ होइन, सेकेन्ड युनिटबाट केमा प्रब्लम छ भन्दै गर्दैन म यहाँ ट्याली मार्किङ गर्छु. जुनको ट्याली मार्क सबैभन्दा बढी हुन्छ त्यसमा म अलिक बढी फोकस्ड हुन्छु थ्रु आउट माई सेसन. ओके, मुकेशबाट स्टार्ट गरौँ है त. युनिट 1बाट मलाई भन प्लिज. युनिट 1मा तिमीले पढाएका चिजहरूमध्ये तिमीलाई कन्फ्युजन भएको या तिमीलाई लाग्छ कि सर मलाई यो सेक्सनमा चाहिँ अलिकति बढी सरले गाइड गरिदिनु भयो भने आई कुड डु बेटर भनेर, त्यस्तो केही युनिट 1बाट लागेको छ भने भन प्लिज. टपिकहरू तिम्रो स्क्रिनमा हुनुपर्छ, देखिरहेछ होला. मैले स्क्रिन सेयर गरिसकेँ अघि नै. ओके, गिभ मी अ सेकेन्ड. सो CONTROL कन्ट्रोल स्टेटमेन्ट छ हजुर. ओके, मैले यसमा चाहिँ फङ्सन्समा पनि फाइन.
फङ्सन्स प्रिपेयर गर्न गाह्रो हुन्छ कि फङ्सन कल गर्न गाह्रो छ या कति बेला बनाउने भनेर गाह्रो हुन्छ, डिसिजन लिन सक्दैनौ तिमी? ओके, कसरी फङ्सन बनाउने, कति बेला फङ्सन बनाउने, ओके, यो डिसिजन लिन गाह्रो हुन्छ। ठिक छ, तिमी मात्र एक्लै होइन, धेरैजनालाई त्यस्तो गाह्रो फिल हुन्छ प्रोग्रामिङ गर्दै जाँदै क्रममा। ओके, अझ तिमीहरूलाई अलिकति कम्फोर्टेबल किन हुनु पर्थ्यो भने तिमीले फर्स्ट सेमेस्टरमा सी प्रोग्रामिङ पढेको छौ, सेकेन्ड सेमेस्टरमा ओपी विथ जाभा पढेको छौ, होइन, थर्ड सेमेस्टरमा अलिअलि तिमीले जाभास्क्रिप्टमा प्रोग्रामिङ पनि गरेकै हुनुपर्छ। बल्ल फोर्थ सेमेस्टरमा फङ्सन्सहरू आउँदाखेरि चाहिँ कहीँ पनि केही भनौँ न फङ्सनमा नयाँ कुरा केही पनि आएको छैन। इट्स जस्ट द्याट पिएचपीका केही बिल्ट इन फङ्सन्सहरू छन्, त्यसलाई हामी कसरी युज गर्छौँ, र सँगसँगै आफूलाई केही फङ्सन बनाउनु पर्यो भने त्यसको तरिका के हो त, त्यो डिस्कसन हामी गरौँला। ठिक छ, मैले ट्याली मार्किङ 1 1 राखिराखेको छु। सो सुपर ग्लोबल भ्यारिएबल्सहरू बनाउन आउँछ, थाहा छ के हुन् सुपर ग्लोबल भ्यारिएबल्सहरू? कुनै एउटा नाम भन्न सक्छ मुकेशले मलाई? सुपर ग्लोबल भ्यारिएबलको कुनै एउटा नाम भन्न सक्छ? ओके, यसलाई चिन्छौ? डलर अन्डरस्कोर सर्भर चिन्छौ तिमीले? छ भने छ भने, छैन भने छैन भने, इट्स एज सिम्पल एज द्याट। ओके फाइन। ओके, यसलाई चिन्छौ? यस नो? ओके, यसलाई? फाइन। सो मैले के बुझ्छु भन्दाखेरि तिमीलाई सुपर ग्लोबल एरेको बारेमा इन्फर्मेसन छैन। इनफ्याक्ट विल टक अबाउट द्याट एज वेल है, सुपर ग्लोबल एरेको बारेमा पनि हामी कुराकानी गरौँला। फाइन। अनि इन्क्लुड भर्सेस रिक्वायरमा डिफ्रेन्सेसहरू, इन्क्लुड वन्स, रिक्वायर वन्स कति बेला युज गर्ने, लुप्सहरूमा कम्फर्टेबल छ? किन म यदि थ्योरी कभर गर्न थाल्यो भने तिमीहरूलाई अलि सेसन चाहिँ लामो जान्छ हेर। त्यही भएर म थ्योरी चाहिँ सकेसम्म कम कभर गर्छु। त्यही भएर मैले स्लाइड्सहरू मसँग भएका रिफरेन्स रिफरेन्स मेटेरियल स्लाइड्सहरू मैले अलरेडी अपलोड गरिसकेको छु। त्यसको आधारमा चाहिँ हामी कन्टेन्ट अगाडि बढाउँछौँ। अनि तिमीहरूको अहिले रेगुलर क्लासेसहरू पनि छ, यो इभिनिङमा अनलाइन क्लास भएको हो कि क्लासेस सबै अफ भएर यो हामी बुस्ट अफ क्लासमा छौँ? के ओके, क्लासेस छ, अब केही दिनमा चाहिँ बन्द हुन्छ। फाइन। अनि ल ठिक छ, त्यसो भए यसो गरौँ न त, त्यसो नेक्स्ट स्ट्रिङ्स एन्ड एरेजमा जसले अनम्युट गरेर भने पनि हुन्छ, स्ट्रिङ्स एन्ड एरेजमा यसमा कुन पार्टमा मलाई बढी फोकस गर्नु पर्यो? सिङ्गल डाइमेन्सनल, मल्टी डाइमेन्सनल, दुवै? 2D एरेज? हजुर, प्रतिज्ञाको? ओके, दुवै। फाइन। सो तिमी दुईटा डिभाइसमा कनेक्टेड छौ प्रतिज्ञा? मैले इको सुने, त्यही भएर सोधेको। फाइन। अनि अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङ, ओके फाइन। यो 2D एरे कभर गर्दै गर्दाखेरि हामी त्यति बेला नै रेगुलर एक्सप्रेसन्सको बारेमा पनि कभर गरौँला। सर्भर साइड स्ट्रिङ प्याटर्नहरू म्याच गर्नु पर्यो भने, सर्भर साइड स्ट्रिङ प्याटर्न्सहरू यदि म्याच गर्नु पर्यो भने रेगुलर एक्सप्रेसन्सहरू लेख्नु पर्दो रहेछ। त्यसमा मानौ इमेललाई भ्यालिडेट गर्नु पर्यो, कुनै फोन नम्बरलाई भ्यालिडेट गर्नु पर्यो, या भनौँ क्रेडिट कार्ड्सहरू छन् तिनलाई भ्यालिडेट गर्नु पर्यो, होइन? सो रेगुलर एक्सप्रेसन्सले स्ट्रिङ प्याटर्नहरूलाई म्याच गराउँछ। स्ट्रिङ प्याटर्न्स स्ट्रिङको प्याटर्न म्याचिङका कामहरू गर्छन्। त्यसको लागि रेगुलर एक्सप्रेसन्सहरू युज गरिन्छ। नर्मली यो च्याप्टरबाट अलिकति गाह्रो मान्ने स्टुडेन्टले, गाह्रो मान्ने भनेको रेगुलर एक्सप्रेसनलाई पनि हो। रेजेक्स के हो? आरइजिइएक्स रेजेक्स भनेर भन्छ।
REGEX रेजेक्स भनेर भन्छ रेगुलर एक्सप्रेसन, अर PREG प्रेगरेक्स रेजेक्स भनेर भन्छ प्रेरेक भनेर भन्छ है कि। सो यो लाइब्रेरीमा बिल्ट इन भएको एउटा फङ्सनलाई चेक गर्नको लागि स्ट्रिङको प्याटर्नहरूलाई म्याच गर्नको लागि रेगुलर एक्सप्रेसन्सहरू हामी युज गर्छौँ। स्ट्रिङ त आफै लेख्नुपर्छ हेर, केही फर्मेटहरू स्ट्यान्डर्ड फर्मेट्सहरू छन्, हामी त्यो डिस्कसन पनि गरौँला। रेगुलर एक्सप्रेसन्स भेरी इम्पोर्टेन्ट फ्रम सर्भर साइड पोइन्ट अफ भ्यू। अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङको आई डो नट नो, मलाई लाग्छ सायद हाम्रो सर नै हुनुहुन्थ्यो होला त्यहाँ आज एकैछिन अगाडि पनि मैले प्रोजेक्ट 13 और समथिङ लाइक देखिराखेको थिएँ। सो अब्जेक्ट ओरिएन्टेड टर्मिनोलोजिसहरू, क्लास कसरी बनाउने होइन, एब्स्ट्र्याक्ट क्लास कसरी डिक्लेयर गर्ने पिएचपीमा, इन्टरफेसेसहरू कसरी क्रिएट गर्ने, स्ट्याटिक मेथड्स कसरी बनाउने एन्ड सो अन। बिकज नाउ एन्ड अनवर्ड्स हेर, जति पनि कम्प्लेक्स सफ्टवेयर सिस्टम्सहरू हुन्छ नि, म फेरि भन्छु ल, जति पनि कम्प्लेक्स सफ्टवेयर सिस्टम्सहरू छन्, कम्प्लेक्स सफ्टवेयर सिस्टम्सहरू छन्, systems are built using object oriented concepts, and the only advantage to this is reusability. अब यो टर्म तिमीले पहिला नसुनेको चाहिँ होइन, यो टर्म तिमीले पहिला पनि सुनेको हुनुपर्छ। Is there someone? Give me a second. Okay. So हामी चाहिँ reusability भनेर भन्छौँ। REUSABILITY reusability भन्छौँ। सो त्यो कोडलाई, त्यो सेक्सनलाई हामी रियुज गर्न पाउँछौँ के। सँगसँगै मेन्टेनेबल सिस्टम्सहरूलाई, किनभने कस्टमर, क्लाइन्ट र कस्टमरले गरेर प्रडक्टहरू आफै हामी बनाउँदैनौँ, हामी कस्टमरको लागि प्रडक्ट बनाउँछौँ र कस्टमरले सबै रिक्वायरमेन्ट एकै दिनमा भनिदिनुहुन्छ भन्ने जरुरी पनि छैन। उनको रिक्वायरमेन्ट, बिजनेस प्रोसेसहरू चेन्ज हुन सक्छ। त्यो चेन्जको लागि हामी एडप्ट हुन सक्नुपर्छ। त्यो जुन एडप्टेबिलिटी भन्ने वर्ड छ नि, एडप्ट हुन सक्ने, मेन्टेनेबल हुन सक्ने, त्यो सबै फिचर्सहरू अब्जेक्ट ओरिएन्टेड ल्याङ्ग्वेजमा, अब्जेक्ट ओरिएन्टेड प्रिन्सिपल्सहरूले हामीलाई दिएको छ। त्यही भएर पिएचपी युज गर्दा पनि अब्जेक्ट ओरिएन्टेसनको थ्रु युज गर्नुस् भनेर भन्छ। त्यसले तपाईँलाई भोलि पर्सि एकदमै स्किल पावर दिइराखेको हुन्छ मेन्टेनेबल सिस्टम्सहरू बनाउनको लागि। देन विल टक अबाउट इभन एक्सेप्सन्स ह्यान्डलिङ। त्यहाँ ट्राई, क्याच, थ्रो, गेस गरिसक्नु भयो होला, जाभामा पनि हामीले पढेको छौँ। अब हेर, ढिलो जोइन गर्नेहरूले टाइममा जोइन गर्नेलाई पनि डिस्टर्ब गर्छ हेर। त्यही भएर एटलिस्ट 5 मिनट अगाडि जोइन गर्नु प्लिज। जसलाई मेरो बारेमा थाहा छैन, तिमीले अलिकति आफ्नो सिनियरलाई सोधेर आए हुन्छ होइन। म समयभन्दा 5 मिनट अगाडि जोइन गरेको हुन्छु र तिमी पनि त्यस्तै गर भन्ने मेरो एजम्सन हुन्छ। कुनै कारणवश ढिलो भयो फरक परेन, तर सकेसम्म चाहिँ 5 मिनट अगाडि जोइन गर्ने। हाम्रो 7 बजे क्लास हो भने 6:55 मा हामी जोइन गर्छौँ। वेल, सेङ्सो एक्सेप्सन ह्यान्डलिङका कुराहरू, रबस्टनेस चाहिन्छ हेर, फल्ट टलरेन्ट सिस्टम्सहरू। आज हामी ओभरभ्यू मात्रै हेर्दैछौँ, आज हामी धेरै डेप्थमा चाहिँ जान नसकौँला। हामी ओभरभ्यू हेर्दैछौँ थ्रु आउट, कसरी कोर्स कन्टिन्यू गर्ने, कसरी क्लासलाई लिएर जाने, एक्जाम पोइन्ट अफ भ्यूबाट कसरी तयारी गर्ने होइन, के कुरामा अलिक बढी फोकस गर्ने, आन्सर लेख्दाखेरि टिचरले जो एक्जामिनर हुन्छ उनको माइन्डलाई कसरी रिड गरेर आन्सर प्रस्तुत गर्ने, ती कुराहरूमा हामी फोकस्ड हुन्छौँ। सो एक्सेप्सन ह्यान्डलिङ, ट्राई, क्याच, थ्रो र जसलाई हामी भन्छ रोबोस्टनेस। सिस्टममा रोबोस्टनेस यदि चाहियो भने त्यसको लागि हामी एक्सेप्सन ह्यान्डलिङ युज गर्छौँ। ट्राई, क्याच, थ्रो भन्ने स्टेटमेन्ट्सहरू तपाईँले पहिला पनि युज गरिसक्नु भएको छ। एन्ड इभन पिएचपी एलाउज यु टु युज ट्राई, क्याच, एक्सेप्सन्सहरूलाई क्याच गर्ने, पहिला चाहिँ थ्रो गरिन्छ अनि क्याच गर्छौँ हामी, द ह्यान्डलर्स एक्चुली। क्याचेस आर कल्ड ह्यान्डलर्स। सो त्यहाँनिर हामीसँग ह्यान्डलर्सहरू हुन्छ। अनि त्यसै गरिकन सर्भर साइडका फाइल, सर्भर साइड स्क्रिप्टिङ भनिन्छ पिएचपीलाई। त्यसको अर्को इम्पोर्टेन्ट काम भनेको डिस्कमा फाइल्सहरूलाई लेख्ने वा डिस्कमा भएका फाइल्सहरूलाई रिड गर्ने।
फाइल विभिन्न किसिमका हुन सक्छन्। कमा सेपरेटेड भ्याल्यु टाइपका हुन सक्छन्, CSV भनिन्छ। ओह, यहाँ जुन हामी कुरो गर्दैछौँ, सो कमा सेपरेटेड भ्याल्यु टाइपका हुन सक्छन्, CSV भनिन्छ। एक्सेल हुन सक्छन्, EXCEL, एक्सेल फाइल्सहरू हुन सक्छ। PDF रिड गर्नको लागि सेपरेट लाइब्रेरिजहरू छन् हामीसँग। त्यसै गरिकन जुन हामीले फर्महरू अपलोड गर्छौँ या फर्ममा डेटाहरू अपलोड गर्छौँ, त्यो गएर डेटाबेसमा कसरी बस्ने त, हैन? फ्रम द फर्म, FORM फर्म, टु फर्मबाट डेटा इन्फर्मेसन्सहरू कसरी एक्वायर गर्ने त, फर्म। सो म एक्वायर गर्ने भनेर यहाँ लेखिदिन्छु, एक्वायर इन्फर्मेसन फ्रम अ फर्म। एक्वायर, acquire information from a form. Even that is important. फर्ममा तपाईँले टेक्स्ट बक्सहरू राख्नु भएको छ, टेक्स्ट एरियाहरू छ, चेक बक्सेसहरू छन्, रेडियो बटन्सहरू छ, एक्सक्युज मी एकैछिन है। सो फाइल फिल्ड्सहरू छन् हामीसँग, हिडन एलिमेन्ट्सहरू छ। सो त्यो भ्यालुजहरूलाई गेट मेथडबाट र पोस्ट मेथडबाट कसरी रिसिभ गर्ने त, कुनै से डिफल्ट भ्यालुजहरूलाई कसरी ह्यान्डल गर्ने त, ती सबै कुराहरू हामी रिट्रिभिङ एन्ड प्रोसेसिङ फर्म डेटामा पढ्छौँ। Once we say $_get and then we say $_post. So what is the difference between $_get and $_post? हैन, त्यो प्यारामिटरलाई हेरौँला। Later on, just immediately यो काम सकिसके पछाडि त्यसपछि हामी हेर्छौँ PHP being a server-side programming language can communicate with multiple possible databases. I repeat, PHP being a server-side scripting language can communicate with multiple possible databases. As a architecture wise मलाई यदि देखाउनु पर्यो भने I would rather say something like this. So मानौ यो तपाईले PHP ल्याङ्ग्वेज एउटा युज गर्नु भएको छ। अब यो PHP भनेको आफैमा एक्चुअली सर्भर साइड स्क्रिप्टिङ भन्छ, हामी चाहिँ इन्टरप्रिटेड ल्याङ्ग्वेज भनेर भन्छौँ। सो हामीसँग PHP को एउटा इन्जिन हुन्छ के, PHP को एउटा इन्जिन हुन्छ। ल, सो मैले यसलाई PHP को ENGINE इन्जिन भनेर मैले भनिदिएँ। बेसिकली यो PHP को इन्जिनले जुनसुकै डेटाबेससँग कम्युनिकेट गर्न सक्छ। मानौ मसँग एउटा डेटाबेस यहाँ छ, let's call it MySQL. सो मसँग एउटा के छ त, एउटा डेटाबेस छ SQL भनेर। त्यसै गरिकन मसँग अर्को डेटाबेस एउटा हुन सक्छ पोस्टग्रेस SQL। यदि कसैले सुन्नु भएको छ भने फाइन, सुन्नु भएको छैन भने यो पनि आफैमा एउटा रिलेसनल डेटाबेस सिस्टम हो। पोस्टग्रेस SQL भनेर भन्छ, PSQL भनेर भन्छ, पोस्टग्रेस भन्छ, POSTGRES, पोस्टग्रेस भनेर हामी यसरी भन्छौँ। इट क्यान बी ओराकल, इट क्यान बी ओराकल। अब तपाईले मलाई लाग्छ आफ्नो स्टडी पर्पसको लागि MySQL युज गर्नुभयो होला। सो ORACLE ओराकल हुन सक्छ। or you name the rest, okay, एकैछिन ल, and you name the rest. Let's say SQL Server हुन सक्छ, SQL SERVER, SQL Server हुन सक्छ रे। यसै गरिकन मल्टिपल पोसिबल डेटाबेसेसहरू हुन सक्छ के। सो PHP ले एउटा के गरिदिएको छ इन्टरमिडिएट रूपमा, गिभ मी अ सेकेन्ड, इन्टरमिडिएटमा PHP ले के गरिदिएको छ भन्दाखेरि हामीलाई एउटा लेयर प्रोभाइड गरिदिएको छ। वी कल इट PDO, PHP डेटाबेस अब्जेक्ट। ध्यान दिया, त्यसलाई हामी भन्छौँ एउटा लेयर प्रोभाइड गरिदिएको छ, त्यसलाई हामी भन्छौँ PDO भनेर।
सो यो जुन तिमीले लेयर देखिराखेको छ यो बिचमा, सो अब PHP सँग कम्युनिकेट गर्नको लागि यो PDO भनेर हामी एउटा लेयर भन्छौँ। PHP डेटाबेस अब्जेक्ट भनेर भनिन्छ। म फेरि भन्छु, PDO के हो त? आफैमा एउटा लेयर हो। सो PDO, PHP database object. So this is providing you an abstraction. So जुनसुकै PHP को फाइलले थ्रु PDO, PHP database object, जुनसुकै डेटाबेससँग कम्युनिकेट गर्न सक्छ। अझ यहाँसम्म कि not just relational database, it can also communicate with, यसरी भनिन्छ, it can also communicate with some NoSQL databases like MongoDB. MONGO, MongoDB. यो भनेको आफैमा NoSQL database हो। or सायद सुन्नु भएको छैन होला तपाईले डेटाबेस टर्मिनोलोजिज मध्ये एउटा आजभोलिको टर्म भनेको अब NoSQL डेटाबेस भनिन्न, आजभोलि त NewSQL भनेर भनिन्छ। जसको राम्रो एक्जाम्पल भनेको ककरोच DB भन्ने भनिन्छ। COCKROACH, ककरोच DB भन्ने एउटा डेटाबेस, यसलाई हामी भन्छौँ NewSQL डेटाबेस भनेर। अझ प्लेन भाषामा कुरो गर्नै पर्दाखेरि, अब डेटाबेस त पढिराख्नु भएको छ तपाईहरुले 4th सेमेस्टरमा, रिलेसनल डेटाबेस RDBMS, पछाडि NoSQL डेटाबेस, र NoSQL डेटाबेसले पनि हल गर्न नसक्ने, किन हरेकको आफ्नै च्यालेन्जेसहरू छन्, आर्किटेक्चरको च्यालेन्जेसहरू छन्, हल गर्न नसक्ने समस्याहरूलाई NoSQL डेटाबेसको थ्रु, डिस्ट्रिब्युटेड डेटाबेसको थ्रु काम गर्न सकिन्छ। यो चाहिँ डिस्ट्रिब्युटेड डेटाबेस हो के, DISTRIBUTED, डिस्ट्रिब्युटेड SQL भनेर भन्छ। NewSQL भनेको डिस्ट्रिब्युटेड SQL भनेर भन्छ। So this is the current technology. Even here PHP allows you to communicate. That's the advantage of PHP. यति पावर छ के ल्याङ्ग्वेजसँग। यो कुरो मैले अहिले किन गरिराखेको छु भने सो दैट तपाईको यो ल्याङ्ग्वेज प्रति अलिकति माया बढोस्, मैले के पढिराखेको छु भन्ने कुरामा तपाईको अलिकति कन्फिडेन्स बढोस्, हैन? किन भोलि प्रोफेसनली हामीले काम गर्नुपर्छ, प्रोफेसनली काम गर्दै जाँदाखेरि ल्याराभेलसँग भेटिएला, हैन? त्यसैगरी अरु फ्रेमवर्क्सहरुसँग काम गर्नुपर्ने अवस्था आउला, त्यति बेला PHP ल्याङ्ग्वेज त एकदमै इम्पोर्टेन्ट चाहिन्छ नै। ल, विथ दैट प्रेज म कुनै पनि ल्याङ्ग्वेजको यस्तो मुक्त कण्ठले प्रशंसा चाहिँ म गर्दिन हत्तपत्त, तर यो ल्याङ्ग्वेजमा आफै धेरै नै पावर छ। स्टिल आफ्टर जावा दिस इज the most popular language वेब फ्रेमवर्कको लागि सबैभन्दा राम्रो ल्याङ्ग्वेज मानिएको छ। So what do you do there? You create database connections, and as I said, in any possible databases. Even a hybrid architectures रु तपाई युज गर्न सक्नुहुन्छ। HYBRID, hybrid architectures भन्छौं। Means databases रिलेसनल हुन सक्छ, नन रिलेसनल हुन सक्छ, वा अब्जेक्ट ओरिएन्टेड हुन सक्छ, वा तिनका कम्बिनेसन्सहरु हुन सक्छन्। अब तपाईहरुले पछिल्लो लास्ट युनिट यदि DBMS मा पढ्नु भएको छ भने त्यसमा डिस्ट्रिब्युटेड डेटाबेस भन्ने एउटा कन्सेप्ट थियो, हैन? सो त्यसमा मल्टिपल नोड्सहरु छन् हामीसँग, र इच नोड चाहिँ के छ, कनेक्टेड थ्रु द इन्टरनेट छ। इच नोड कनेक्टेड थ्रु द इन्टरनेट छ। हरेक नोड आफ्नै डिफरेन्ट सर्भर्समा चाहिँ डिफरेन्ट नोडमा डिफरेन्ट कामको लागि डेटाहरु बसिराखेको छ अरे, फल्ट टलरेन्ट सिस्टम्सहरु डिजाइन भएको छ अरे। सो दिस इज नेटवर्क, and this is how data are connected through the internet. So even distributed databases मा काम गर्न पनि PHP एकदमै हेल्पफुल हुन्छ। Then you have the CRUD operation, create, retrieve, update and delete, through using forms and tables. डेटा देखाउनु पर्यो, हामी टेबलमा देखाउँला, हैन? वा कुनै div वा कुनै से लिस्ट मेन्युहरुमा देखाउन सकिन्छ, ड्रप डाउनमा तान्न सकिन्छ, and so on. Then after यो सबै डेटाबेसको काम त हामीले थाहा पाइसके पछाडि अब युजरलाई अलिकति हेर्नु, सर्भिसलाई हामीलाई सिक्युरिटी पनि प्रोभाइड गर्नुपर्ने हुन्छ। There is a concept called footprinting. There is a concept called FOOT, foot, PRINTING, footprinting.
इमेजिन गर, अब होली त हुन त आउनै लागेको छ, तिम्रो खुट्टामा एउटा कलर युज गर्यो, कति कलरमा टेक्यौ रे तिमीले खुट्टाले। अब त्यो टेकिसकेको जुन रङ्ग तिम्रो अहिले खुट्टामा लागिराखेको छ, तिमी जहाँ जहाँ हिँड्छौ नि तिम्रो त्यहाँसम्म ट्रेस गरेरै हामी पछाडि पछाडि आउन सक्छौँ के। द्याट मिन्स त्यो फुट प्रिन्टिङले गर्नु भनेको कसरी चिन्ने त, को युजरले के काम गरेको छ भने युजरलाई चिन्नु त पर्यो, युजरलाई ट्र्याक त गर्नु पर्यो। हो, युजरलाई ट्र्याक गर्ने सबैभन्दा सजिलो तरिका भनेको थ्रु सेसन्स हुन्छ। सो हामी के गर्छौँ, पहिला चाहिँ सेक्युरिटी इम्प्लिमेन्ट गर्नको लागि युजर्सको डेटाबेससँग भ्यालिडेट गरेर हुन्छ कि फाइलमा इन्फर्मेसन भएकोसँग भ्यालिडेट गरेर हुन्छ कि जे जस्तो भए पनि हामी इन्फर्मेसनहरूलाई सेसनमा स्टोर गर्छौँ। सेसनको इन्फर्मेसन सर्भर अथेन्टिकेटेड भइसके पछाडि मच मोर सेक्योर्ड पनि हुन्छ, द्याट्स नट इजिली मोडिफाएबल, एन्ड through a web page, you can keep on tracking whether the user is the same user or it's a different user. Imagine गर, तिमी एउटा शपिङ कार्टमा छौ, alibaba.com अर्से यहाँ काठमाडौँमा हामीसँग चाहिँ एउटा कुनै एउटा शपिङ कार्ट दराज नै छ अरे हैन। सो शपिङ कार्ट भन्ने छ, त्यो एउटा आइटम तिमीले राख्यौ रे, तर पेमेन्ट गर्ने बेलामा त्यसको क्वान्टिटी चाहिँ तिमीले घटाइदिइसके पछाडि एमाउन्ट चाहिँ घट्छ डेफिनेटली। सो तिमीले जे गरेको छौ त्यो सबै इन्फर्मेसन सेसनमा अपडेट भएर बसिराखेको हुन्छ। थ्रु सेसन हामी युजरलाई चिन्न सक्छौँ, युजरको बिहेभियरहरू ट्र्याक गर्न सक्छौँ। हामी त युजर सँगसँगै बस्न सक्दैनौँ, तर युजरको बिहेभियरलाई हाम्रो तर्फबाट सेसनले ट्र्याक गरिराखेको हुन्छ। उहाँले के गर्नुभयो भने कसरी बिहेभ गर्ने त, त्यसको बारेमा हामी सेसन एन्ड कुकीज भनेर भन्छौँ। कुकी क्यान बी लङ लास्टिङ, त्यो टाइम फ्रेम्ड हुन्छ, देयर इज अ कन्सेप्ट कल्ड COOKIE कुकी। इट्स टाइम फ्रेम्ड, एउटा स्टार्ट टाइम हुन्छ, टाइम फ्रेम्ड भन्छौँ हामी, स्टार्ट टाइम र एन्ड टाइम हुन्छ के। सो युजिङ सेसन्स, स्टार्टिङ, एन्डिङ, सेटिङ अ टाइम आउट, सेसन सेक्युरिटी है। सो सेसन हाइज्याक नहोस् भन्नको लागि सेसनका सेक्युरिटीका टर्म्सहरूमा हामी कुरो गरौँला। अलिकति तल जाने हो भने सर्भर साइडका केही फ्रेमवर्क्सहरू अलिक बढी पपुलर छन्। तिम्रो यो नयाँ सिलेबसमा अपडेट गर्ने भनेको यही लास्टको युनिट हो एउटा। केही फ्रेमवर्क्सहरू छन्, अब यो फ्रेमवर्क्सहरू मध्ये से अलिक बढी पपुलर फ्रेमवर्कहरू मध्ये ल्याराभेल छ, सिम्फोनी छ, त्यसै गरिकन से कसैले यदि कोड इग्नाइटर सुनेको छ भने CODE कोड IGNITER कोड इग्नाइटर भन्ने छ हैन। सो यिनीहरू चाहिँ अलि पुरानोमा चाहिँ अलि यो पुरानो चाहिँ यी दुईटा भइहाले। अहिले नयाँ एकदमै मोडर्न भनेको चाहिँ यो हो, यो चाहिँ मोडर्न फ्रेमवर्क हो। ओके, सो इट्स पोसिबल तपाईँलाई भोलि पर्सि अब इन्डस्ट्रीमा काम नै गर्नु छ या इन्डस्ट्री लेभलको प्रडक्ट्सहरूमा काम गर्नु छ, कमर्सियल लेभलको एप्लिकेसन्सहरू डिजाइन गर्नु छ भने, वेब एप्सहरू क्रिएट गर्नु छ भने, आई हाइली रेकमेन्ड यु लर्न समथिङ अबाउट ल्याराभेल एज वेल वन्स युर फ्री। ओके, सो एक्जाम पोइन्ट सबै सकिसकेर हुन्छ कि कहिले जब टाइम भेट्छ, देयर आर लट अफ रिसोर्सेस ओभर द वेब, यु क्यान लर्न इट अन युर ओन एज वेल। इफ यु निड हेल्प हैन, हामी यहाँबाट सेसन्सहरू म्यानेज गरिदिन सक्छौँ। सो ल्याराभेल फ्रेमवर्क चाहिँ अलिक बढी पपुलर छ। अब यहाँ 8 घण्टाको सेसनमा ल्याराभेल कसरी इन्स्टल गर्ने वा एनी अफ दिज फ्रेमवर्क्सहरू, यिनको मेन काम के हो त, मोडेल, भ्यू, कन्ट्रोलर भनेको के हो त, त्यसको बारेमा बुझ्नु पर्यो। MVC भनेर भनिन्छ के, मोडेल, भ्यू र कन्ट्रोलर भनेर भनिन्छ। इनफ्याक्ट मैले यसरी लेख्नु भन्दा पनि यसरी लेख्न रुचाउँछु बरु। कन्ट्रोलरलाई चाहिँ पहिला लेख्छु, सो कन्ट्रोलर, त्यसपछि मोडेल र त्यसपछि भ्यू। सो मोडेल र कन्ट्रोलरको बिचमा कम्युनिकेसन हुन्छ, भ्यू र कन्ट्रोलरको बिचमा कम्युनिकेसन हुन्छ, तर मोडेल र भ्यूको बिचमा चाहिँ कुनै किसिमको कम्युनिकेसन डाइरेक्टली हुन पाउँदैन। सो यो जुन लजिकल सेपरेसन हामी लेआउट गर्छौँ, द्याट इज फर लो कपलिङ। There is very low dependency between how the data is presented
or how the user interacts with the system. सो त्यो डिस्कसन हामी वेब फ्रेमवर्कको बेलामा गरौँला कसरी ल्याराभेलले वा सिम्फोनीले वा कोअर्डिनेटरले मोडल भ्यू कन्ट्रोलरको आर्किटेक्चरलाई युज गर्छ त ARCHITECTURE आर्किटेक्चरलाई कसरी युज गर्छ त अब यी आर्किटेक्चर्सहरू सँगसँगै तिमीले अर्को पनि कुरो जान्नुपर्ने भनेको प्याकेज म्यानेजर्सहरूको बारेमा हो PACKAGE प्याकेज म्यानेजर्सहरू लाइक पहिला सिलेबसमा चाहिँ यो प्याकेजको बारेमा थियो PHP को सबैभन्दा राम्रो प्याकेज म्यानेजर मध्ये पियरलाई मानिन्छ पियर प्याकेज म्यानेजर भन्ने गर्छौँ हामी PHP को अफिसियल डकुमेन्टेसनले पियर प्याकेजहरू नै राख्नुस् भनेर भन्छ इट्स भेरी भेरी सेफ सेफ्टीको टर्म्समा कुरो गर्दाखेरि पियर प्याकेजेस आर भेरी सेफ तर अहिले इन्डस्ट्रीमा अलिकति अगाडि बढेको छ र हामी कम्पोजरको कुरो गर्छौँ सो प्याकेज म्यानेजरकै टर्म्समा यहाँ कुरो गरिएला कम्पोजर COMPOSER कम्पोजर कम्पोजरले के गरिदिन्छ थोरै आइडिया लिउँ अनि त्यसपछि हामी भोलिको डिस्कसनबाट युनिट 1 मात्रै स्टार्ट गरौँला र्यापिडली कम्पोजरले थोरै के गरिदिन्छ भने तपाईको डिपेन्डेन्सीहरूलाई म्यानेज गरिदिन्छ के जस्ट फर इक्जाम्पल अब यो अलिकति ठुलो टर्म सुनिएला म अर्को एउटा फाइलको हेल्प लिन्छु डिपेन्डेन्सी म्यानेजर ओके सो PHP को केही इमेजिन गर यहाँनिर यस्तो टाइपको एउटा प्याकेज के प्याकेजेसहरू छन् सो प्याकेज 1 छ त्यसै गरिकन अर्को प्याकेज छ प्याकेज 2 अर्को प्याकेज छ प्याकेज 3 मैले यो प्याकेज भन्दै गर्दाखेरि तिमी जाभाको प्याकेजसँग पनि रिलेट गर्न सक्छौ है प्रोभाइडेड दैट यो प्याकेज एउटा भेन्डरले बनाउनु भएको छ सुरुमै यो प्याकेज चाहिँ एउटा भेन्डरले बनाउनु भएको छ यो प्याकेज चाहिँ एउटा भेन्डर VENDOR भेन्डर A ले क्रिएट गर्नु भएको हो केही सेट अफ फिचर्सहरू उसले दिन्छ त्यसपछि भेन्डर B ले के गर्दिनु भयो भने VENDOR भेन्डर B ले के गर्दिनु भयो भने त्यही प्याकेजलाई युज गर्न खोज्छन् ट्राइज टु युज दिस प्याकेज यसलाई युज गर्न खोज्छन् त्यसमाथि केही अदर फंक्सनालिटीजहरू एड गर्छन् ADD add more features to this ल गजब के भयो भने जो भेन्डर C भन्ने छ यहाँ VENDOR भेन्डर C भन्ने छ उसलाई पनि के फिल भयो भन्दाखेरि मलाई यो जो नयाँ फिचर्सहरू छ नि त्यो नयाँ फिचर सहितको केही पुराना फिचर्सहरू यो प्याकेज 3 मा भएका फिचरहरू पनि चाहियो रे म रियुजेबिलिटीको कुरो गर्दै छु ल पुराना फिचर्सहरू पनि चाहियो रे त्यो केसमा उले के गर्दिन्छ उसलाई लोड गर्न खोज्छ अब यो भेन्डर C लाई कति गाह्रो हुन्छ कुन प्याकेजेसहरू 2 बाट आएका हुन् कुन प्याकेजेसहरू प्याकेज 3 बाट आएका हुन् दुवै यदि आइराखेको छ भने हायरार्की वाइज जुड्ने पनि हो कि कन्फ्लिक्ट पनि गर्छ कि सो यी कुराहरूलाई लिएर प्याकेज म्यानेजमेन्ट चाहिँ एकदमै गाह्रो काम हुन्छ सो अब यो प्याकेज म्यानेजमेन्टको काम हेभी लिफ्टिङको काम तिम्रो लागि एकजना भला आदमी हुनुहुन्छ उलाई हामी भन्छौं कम्पोजर COMPOSER कम्पोजर सो नाउ whatever package you look for and its dependencies are all managed by the composer. The packages and their dependencies are all managed by the composer. त्यही भएर मोस्ट अफ द केसेसमा तिमीले देख्छौ अब ल्याराभेल नै इन्स्टल गर्नु पर्यो भने थ्रु कम्पोजर इन्स्टल गरिन्छ
त्यस पछाडि PHP को कुनै नयाँ प्लगइन इन्स्टल गर्नु पर्यो भने थ्रु कम्पोजर इन्स्टल गरिन्छ। सो कम्पोजर आफैमा एउटा डिफ्रेन्ट युटिलिटी हो which helps to segregate all of these complexities. अब डिपेन्डेन्सी म्यानेजमेन्ट इज नट अ प्रब्लम। म एउटा वर्ड यहाँनिर युज गरिदिन्छु, डिपेन्डेन्सी म्यानेजर, डिइपिइएन उप्स डिइपिइएन DENCY, dependency manager. So what is Composer? Composer is a dependency manager. What does it do? It looks for the packages and its dependencies before installing it inside your computer. So तपाईलाई जे चाहिन्छ त्यति मात्रै भनिदिनुस्। तपाईलाई मेलर चाहियो, तपाईँ मेलर भनिदिनुस्। अब मेलरलाई चाहिने पपका कुराहरू, एसएमटिपी का कुराहरू उसले आफै एट्याच गर्छ, आफै लिएर आउँछ, जे जति चाहिन्छ। सिमिलरली तपाईलाई क्यासिङ सर्भर चाहियो भने चाहिँ क्यास प्लगइन राखिदिनुस्। क्यासलाई चाहिने जति पनि सेक्युरिटीका कुराहरू हुन्छन् ती सबै उसले अटोमेटिकली लोड गर्छ। द्याट्स वाट कम्पोजर इज युज्ड फर। ल अहिले यो बसाइमा चाहिँ कम्पोजरको बारेमा यति मात्रै। भोलि पर्सि लास्ट युनिटमा पढ्दै गर्दाखेरि हामी यदि समयले भ्याए र त्यो हुन त एक्जाममा तिमीलाई कम्पोजर के हो भनेर सोध्दैनन्, फ्रेमवर्क के हो या ल्यारेभेलले के गर्छ भने स्पेसिफिक भएर सोध्दैन के। जाँचमा तिमीलाई ल्यारेभेल फ्रेमवर्कको बारेमा सोध्दैनन्, तर हो फ्रेमवर्कको काम के हो, किन बनाइन्छ, लेआउट्सहरू किन बनाइन्छ, त त्यसरी फ्रेमवर्कमा लेआउट्सहरू मोडल भ्यू कन्ट्रोलर भन्या के हो त्यो चाहिँ सोध्न सक्छन्। सो त्यो डिस्कसन हामी वान आफ्टर एनदर गर्दै जाउँला। ल 7:41 भएको छ। यो कुरो अहिले मैले बोल्दै गर्ने क्रममा कतिपय टर्म्सहरू तिम्रो लागि नयाँ पनि लागेको होला, कतिपय टर्म्सहरू तिमीले पहिला सुनिसकेको छौ हैन। अब हामी पर्सिभ गर्ने बेलामा म चाहिँ यहाँ छ मेरो स्लाइड, म ठ्याक्कै युनिट 1 लाई अलिकति स्टार्ट गर्ने हाल्छु। मैले स्लाइड्सहरू अलरेडी क्लासरुममा हालिदिएको छु। द्याट्स माई वे अफ कन्डक्टिङ सेसन्स। म स्लाइड पहिले दिन्छु सो द्याट स्टुडेन्टले आफै पनि एकचोटि हेरेर आउन्, ऊ तयार रहन् हामीले के पढ्न गइराखेको छौँ। अल्फाबेट्स ABCD 1 2 3 4 हैन, यो सबै तिमीले जानिसकेको छौ। एन्ड नाउ यु आर अ ग्रेजुएट लेभल स्टुडेन्ट। अलिअलि केही कुराहरू तिमीलाई पहिला नलेज पनि छ, केही कुराहरू हामीले थपथाप गर्छौँ त्यसमाथि। सो प्लिज स्लाइड्सहरू यदि त्यहाँ एभाइलेबल गराइएको छ भने त्यो स्लाइड्सहरू एकचोटि हेर्नुहोस्, अनि त्यसपछि तपाईँलाई सजिलो हुन्छ, धेरै नै सजिलो हुन्छ। ल हामी फर्स्ट युनिटबाट स्टार्ट गरौँ। यहाँसम्म कसैलाई केही डाउट छ, केही सोध्नुपर्ने छ भने सोध प्लिज। यु क्यान फिल ओपन हियर, किनभने मलाई थाहा हुँदैन तिमीले आफ्नो कसरी क्लास कन्डक्ट गरेको छौ, त्यो मलाई चाहिँ एक्ज्याक्टली थाहा हुँदैन। सो इन बिट्विन केही सोध्न मन लाग्यो भने यु क्यान अलवेज इन्टरप्ट, यु क्यान रेज ह्यान्ड हैन, तिमीले अनम्युट गरेर तिमी मलाई सोध्न सक्छौ। ओके, म यहीँबाट सुरु गर्छु। हाम्रो सो जस्ट बिकज तिमीलाई वेबको बारेमा अलिकति नलेज छ, किनभने म त्यहाँभन्दा तल चाहिँ पछाडि या भनौँ न त्यो पोइन्टभन्दा अगाडि चाहिँ म जाँदिनँ। सो म आर्किटेक्चरबाटै सुरु गर्छु। सबैभन्दा सुरुमा के हुन्छ भने एकजना कोही युजरले आफ्नो वेब ब्राउजर खोलेर वेबको युआरएल टाइप गर्नुहुन्छ। यदि कसैलाई थाहा छैन भने युआरएल स्ट्यान्ड्स फर युनिफर्म रिसोर्स, RESOURCE, रिसोर्स लोकेटर, युनिफर्म रिसोर्स लोकेटर भन्छ। युआरएल र युआरआई मा थोरै डिफ्रेन्सेस छ। युआरआई भनेको युनिफर्म रिसोर्स इन्डिकेटर हो, UNIFORM, युनिफर्म, RESOURCE, रिसोर्स इन्डिकेटर हो।
यसले हामीलाई लिङ्कसम्म पुर्याइराखेको हुन्छ। सो कन्टेन्ट तान्नु पर्यो भने हामी थ्रु युआरआई कन्टेन्ट तानिराखेको हुन्छौँ। कन्टेन्ट कहाँ छ त्यो देखाउनको लागि युआरएल युज गरिन्छ, तान्नु पर्यो भने युआरआई युज गर्छौँ। सो टेक्निकली बोल्नु पर्दाखेरि युआरएल युआरआई लगभग लगभग सिमिलर हो, तर तान्नु पर्यो भने हामी युआरआई युज गरिराखेको हुन्छौँ। युआरएल जस्ट अ लोकेसन। वेल त्यो टाइप गर्ने भनेको facebook.com टाइप गर्यो रे। सो facebook.com टाइप गरिसके पछाडि अबको नेक्स्ट काम चाहिँ के हुन्छ त? सो नेक्स्ट काम त्यसको करस्पोन्डिङ डोमेन नेम सर्भर डिएनएस भन्छौँ हामी, डोमेन नेम सर्भर डोमेन नेममा कन्भर्ट गर्छ। सो आइपीलाई डोमेन नेममा कन्भर्ट गर्छ, डोमेन नेममा कन्भर्ट गर्छ डिएनएस। यो काम तिम्रो इन्टरनल हुन्छ, आफ्नै कम्प्युटरभित्र त्यहाँनिर इन्टरनल नेटवर्कभित्रै इन्टरनली नै भइराखेको हुन्छ। देन आफ्टर द डिएनएस it is verified whether that is a local network or whether that is some external network. So यदि लोकल नेटवर्क हो भने त्यहाँनिर लुप ब्याक हुन्छ, तर यदि एक्सटर्नल नेटवर्क हो भने अब उसले आईएसपी लाई हिट गर्छ, बल्ल उसले इन्टरनेट सर्भिस प्रोभाइडरलाई हिट गर्छ। इन्टरनेट सर्भिस प्रोभाइडरले त्यो युआरएल लाई भेरिफाई गर्छ, या भनौँ त्यो डोमेन नेमलाई भेरिफाई गर्छ ओभर द इन्टरनेट। www वर्ल्ड वाइड वेब भन्छौँ, उसले भेरिफाई गर्छ। उसले सर्भर भेट्यो, इमेजिन गरौँ सर्भर चाहिँ भेट्यो, उसले सर्भर भेट्यो रे। सर्भर भेट्नुको अर्थ हो उसको आइपी जुन यहाँ अघि हामीले गरिराखेको थियौँ 65.32.44.82 छ अरे। भनेपछि यहाँ उसले भेट्यो त्यो मसिन, ठ्याक्कै त्यही मसिन भेटेछ 65.32.44.82। अब त तिमीले अपरेटिङ सिस्टम पनि पढाएको छौ, कम्प्युटर नेटवर्क पनि पढिराखेको छौ, इजन्ट इट? भनेपछि कसरी रिभर्स लुकअप हुन्छ भन्ने कुराहरू तिमीलाई थाहा होला, अलिअलि हुनु पनि पर्छ, भएन भने गाह्रो पनि छ है। सो अब यसलाई चाहिँ रिभर्स लुकअपको थ्रु उसले चाहिँ लोकेट गरिसक्यो, ल डिभाइस भेटिसक्यो, मसिन आइसक्यो। यो मसिन भनेको यसलाई सर्भर भन्छौँ हामी। त्यो सर्भरमा युजुअली टिसिपी आइपी रन भइराखेको हुन्छ, टिसिपी आइपी युज भइराखेको हुन्छ, जसलाई टिसिपी आइपी को बारेमा थाहा छैन, म थोरै भनिदिन्छु। इट्स ट्रान्समिसन कन्ट्रोल प्रोटोकल अर इन्टरनेट प्रोटोकल भनिन्छ। ट्रान्समिसन कन्ट्रोल प्रोटोकल एन्ड इन्टरनेट प्रोटोकल भन्छ। इन्टरनेट PROTOCOL इन्टरनेट प्रोटोकल भन्छ। वेल यसैलाई हामी वेब सर्भर पनि भन्छ, यसको अर्को नाम भनेको वेब सर्भर पनि हो, यसको अर्को नाम भनेको वेब सर्भर पनि हो। ल सो सबैभन्दा पहिला रिक्वेस्ट आउँछ वेब सर्भरमा, फाइल यहाँ बसिराखेको हुन्छ। सो इमेजिन गरौँ त्यो फाइल चाहिँ हाम्रो .php फाइल थियो रे। सो .php फाइललाई हाम्रो सर्भरले ह्यान्डल गर्न सक्दैन, उसले के गरिदिन्छ, उसले PHP इन्जिनको हेल्प लिन्छ। मैले अघि इन्जिन बनाएको थिएँ, सो PHP इन्जिनको हेल्प लिन्छ। यो डिस्कसन किन गरिराखेको छौँ, भोलि पर्सि यदि कुनै एरर भयो भने त्यो एरर कहाँ भएको छ बुझ्न सजिलो होस्। त्यो एरर म्यासेजहरू या हामीले कहाँ कन्ट्रोल गर्नुपर्छ, इज इट कन्ट्रोलेबल थ्रु PHP अर नट भनेर थाहा पाउँछौँ हामी। ल सो वेब सर्भरबाट रिक्वेस्ट कहाँ गयो, PHP इन्जिनमा। जसरी तिमीले कम्पाइलर भनेर पढेको छौ, एउटा सी को कोडलाई कम्पाइलेसनको प्रोसेसमा सी को कम्पाइलर चाहिन्छ, वा जाभाको कोडलाई हामी JDK जावा डेभलपमेन्ट टुल किट चाहिन्छ। इन द सेम वे .php फाइललाई स्टडी गर्नु पर्यो भने, त्यसमा लेखिएका कमान्ड्सहरू बुझ्नु पर्यो भने PHP को इन्टरप्रिटर चाहिन्छ। PHP को कमान्डहरूलाई हेर्नु पर्यो भने PHP को इन्टरप्रिटर चाहिन्छ, हो त्यसलाई हामी भन्छौँ PHP इन्जिन। अब PHP इन्जिनले के देख्यो भन्दाखेरि यसमा माइस्क्युएल को डेटाबेसका कमान्ड्सहरू लेखिएका छन् रे। सो अब उसले के देख्यो, डेटाबेसका केही कमान्डहरू लेखिएका छन् भनेपछि उसँग यति पावर छ कि उसले डेटाबेससँग कम्युनिकेट गराउन सक्छ। सो यहाँनिर के माइस्क्युएल का कमान्ड्सहरू छन् भनेपछि यहाँनिर माइस्क्युएल डेटाबेसलाई उसले कम्युनिकेट गर्न सक्छ।
रिक्वेस्ट गर्छ र रिक्वेस्टको तर्फबाट उसका केही रेस्पोन्सेसहरू आउलान्। त्यो रेस्पोन्स टेक्स्टको फर्मेटमा आउँछ अभियसली। सो टेक्स्ट टेक्स्टमा उसको रेस्पोन्सेसहरू आइराखेको हुन्छ, RESPONSES रेस्पोन्सेस। त्यसले उसले मर्ज गर्छ, त्यो कन्टेन्टहरूलाई मर्ज गर्छ र HTML फर्मेटमा टेक्स्ट/HTML फर्मेटमा उसले वेब सर्भरलाई रेस्पोन्स प्रोभाइड गर्छ। त्यसै गरिकन वेब सर्भरले TCP IP को लेयर्सहरूलाई कम्युनिकेसनमा ल्याउँदै गर्दा उसले ब्याक थ्रु द इन्टरनेट प्रोटोकल, थ्रु द ISP, थ्रु योर DNS सर्भर ब्याक कन्टेन्ट आइपुगेको हुन्छ। अब यसलाई ध्यान दिएर हेर, 1 नम्बर हामी अब रिक्वेस्टको कुरो गर्दैछौँ, 2 नम्बर हैन, 3 4 5 6। अब रेस्पोन्समा 7 8 9 10 11 and 12। सो यो 12 स्टेपमा जब तपाईँ facebook.com लेख्नुहुन्छ नि, या facebook.com को तपाईँको पहिलो फाइल खुल्छ नि, त्यो फाइल खोल्दाखेरि यति धेरै काम भइराखेको हुन्छ। यु माइट नट ह्याभ थट अफ दिस थिङ, बट दिस इज वाट ह्यापन्स। यति धेरै प्रोसेस हुन्छ। म आफ्नो ब्राउजर ल्यापटपमा facebook.com भनेको URL हो, त्यो टाइप गरिसके पछाडि त्यो अटोमेटिकली facebook.com को सर्टेन DNS हुन्छ। गिभ मी अ सेकेन्ड हैन। सो म यसलाई अलिकति म्याक्सिमाइज गरिदिन्छु र मैले यसलाई ping FACE facebook.com भनेर लेखेँ भने उसले कहीँ न कहीँ कनेक्ट गर्छ। ल यो IP6 को, अब तिमीले नेटवर्क पढिसकेका छौ, यो IP6 हो हैन। सो उसले चाहिँ IP6 मा आफ्नो सर्भरलाई टार्गेट गरिसकेको छ। द्याट मिन्स मेरो मसिनले के गर्यो त, facebook.com को डोमेन नेमलाई उसले रिजल्भ गर्यो, रिजल्भ गरिसकेपछि IP मा कन्भर्ट गर्यो र त्यसलाई त्यसको रिभर्स लुकअपको थ्रु चेक गरिराखेको छ, भेट्यो, सर्भरमा भेटिसके पछाडि रिप्लाई फ्रम आइसकेको छ विदिन 19 मिलिसेकेन्ड्स। कति चाँडो हुन्छ यो सबै काम हैन। सो त्यहाँबाट आइसकेको छ, फिर्ता आइसकेको छ क्या। सो अल अफ दिज थिङ्स ह्यापन। अब यो बुझ्न मलाई लाग्दैन धेरै कठिन छ, तैपनि कहीँ कतै कसैलाई, अब यो वेब सर्भरको रूपमा हामी चाहिँ एपाची युज गरेको होउँला हैन। यो ठाउँमा APACHE एपाची युज गरेको होउँला। कसैले यही ठाउँमा चाहिँ निक्स युज गर्छन्, NGIX निक्स सर्भर युज गर्छन्, एपाची सर्भर भन्ने छ। कसैले वेब लजिक युज गर्छन्, ओराकलको वेब लजिक भन्ने छ। कसैले यसै ठाउँमा इन्टरनेट इन्फर्मेसन सर्भिसेस, इन्टरनेट इन्फर्मेसन सर्भिस IIS युज गर्छन्। इन्टरनेट इन्फर्मेसन सर्भिसेस यो माइक्रोसफ्टको सर्भर हो, इन्टरनेट इन्फर्मेसन सर्भिसेस त्यसलाई युज गर्छ। हामी डिफल्टमा ओपन सोर्स भएको भएर एपाची वेब सर्भर युज गर्छौँ। डेटाबेसको लागि MySQL युज गर्छौँ र PHP को इन्जिनको लागि चाहिँ PHP भनेर युज गर्छौँ। अब यी सबैलाई एकै ठाउँमा राख्नको लागि, बन्डलको रूपमा राख्नको लागि, अब हामीसँग त सर्भरको डोमेन नेम लिने फुर्सद छैन, या भनौँ न कस्टली हुन सक्छ। सो त्यो कस्टली को लागि मात्रै हामीले के गरेका छौँ, यति पार्टलाई सिमुलेट गरेका छौँ। ध्यान दिएर हेर ल, यति पार्टलाई चाहिँ हामीले सिमुलेट गरेको छौँ, यहाँदेखि लिएर यहाँसम्म। सो यहाँदेखि लिएर यहाँसम्मको पार्टलाई हामीले एउटा ब्लकलाई को टर्म्समा तिमी हेर्न सक्छौ। यति पार्टलाई तिमी एउटा ब्लकको रूपमा हेर्न सक्छौ। यति पार्टलाई तिमी एउटा ब्लकको रूपमा हेर्न सक्छौ। यो ब्लक कसले दिन्छ त हामीलाई? देयर इज अ टुल कल्ड XAMPP JAMP or WAMP WAMP or LAMP LAMP. Windows, Apache, MySQL and PHP WAMP सर्भर भनिन्छ। इट्स अ टेक्नोलोजिकल स्ट्याक। WAMP इन्स्टल गर्नुभयो भने विन्डोजमा तपाईको Apache, MySQL र PHP आफै इन्स्टल भएर कन्फिगर्ड भइसक्छ। लिनक्स, Apache, MySQL and PHP LAMP स्ट्याक भन्छ। सो इट्स प्रोबेबल तपाईँ राम्रो कम्पनीको लागि इन्टर्न गर्दै हुनुहुन्छ या राम्रो कम्पनीको लागि तपाईँले रिमोट डेभलपरको रूपमा काम गर्दै हुनुहुन्छ भने लिनक्स बेस्ड इन्भाइरोमेन्टमा PHP का स्क्रिप्ट्सहरू लेख्नुपर्ने हुन सक्छ। ज्याम्प के हो त?
XAMPP is a tool that can be installed on either Linux or Windows machines. So X stands for don't care. अब DL पढिसकेको उसले थाहा होला. X stands for don't care भन्छ. So you don't need to take care of the operating system. XAMPP software can be installed anywhere with giving you the privilege of having Apache, MySQL and PHP. हामी आफ्नो बसाइमा पनि XAMPP XAMPP नै हामी युज गर्छौं. सो मैले यहाँ ज्याम्प राख्ने बित्तिकै तल ज्याम्पको कन्ट्रोल प्यानल अटोमेटिकली रन भएर यहाँ बसिराखेको छ. सो देख्नुभयो भने आज उसको मुड राम्रो छैन क्या अरे. एकैछिन ल. So this is what I was talking about. So XAMPP को कन्ट्रोल प्यानल हुन्छ. हामी Apache, MySQL र PHP भने हामी स्टार्ट गर्छौं. सो Apache भनेको वेब सर्भर भयो. MySQL भनेको डेटाबेस सर्भर भयो. डोन्ट वरी अबाउट दिज पोर्ट्स. यो पोर्टको बारेमा हामी पछि चर्चा गरौँला. कम्युनिकेसनका पोर्ट्सहरू हुन्छन्. MySQL को डिफल्ट पोर्ट 3306 हो. Apache को डिफल्ट पोर्ट 80 हो. मैले अलिकति ट्विक गरेको छु किनभने 80 मा मेरा अरु सर्भिसेसहरू रन भइराखेका छन्. मैले थोरै ट्विक गरेको छु. तिम्रो केसमा ट्विक गर्नु नपर्ने हुन सक्छ. अनि यो क्लासमा मलाई जहाँसम्म लाग्छ अलमोस्ट अब कतिजना हामी 4 जना छौं क्या हैन. 1 2 3 4. ओके. सो 4 जना हुनुहुन्छ. चारै जना ल्यापटपबाट जोइन गर्नुभयो हो या कोही मोबाइलमा हुनुहुन्छ? जस्ट रेज योर ह्यान्ड. मोबाइलमा हुने चाहिँ जस्ट रेज योर ह्यान्ड. ओके, I can see that. फाइन. मोबाइलमा पनि हुनुहुँदो रहेछ. निधि र श्रुति चाहिँ सेलफोनमा. नो वरिज. यो हामीले जुन डिस्कसन गरिराखेको छौं आज हामीले सुन्यौं किन यसैको सेरोफेरोमा हामी डिस्कसन भोलि पर्सि कन्टिन्यू गरौँला. So this is all. This is called the overall architecture of your web application. So जुनसुकै PHP based application लाई पनि हामी यसरी हेरिराखेको हुन्छौं. So either your development environment could be XAMPP, local environment मा तपाईं डेभलप गर्दै हुनुहुन्छ र भोलि पर्सि there is a tool called FTP client भनिन्छ. फाइल ट्रान्सफर प्रोटोकल क्लाइन्ट भनेर भन्छौं हामी. FTP क्लाइन्ट सफ्टवेयरहरू युज गरेर तपाईले लोकल बनाएका फाइल्सहरू सर्भरमा अपलोड गर्नुहुन्छ. एउटा तरिका त्यो हो. टुल्स लाइक WinSCP, one of my favorite, or could be FileZilla, open source हो यो पनि, or could be say Qt FTP. Qt FTP लाइक प्रडक्ट्सहरू छन् जसको मेन काम भनेको तपाईको लोकल कम्प्युटरबाट सर्भरमा फाइल्सहरूलाई अपलोड गर्ने. सो त्यहाँ पनि सेक्युर सेलका कुराहरू आउलान्, SSH का कुराहरू आउलान्. म उतातिर अहिलेलाई जान चाहन्न. अहिलेलाई हाम्रो सबै कम्प्लेक्सिटीलाई हाइड गर्नको लागि म XAMPP इन्स्टल गरेको छु र तपाईकोमा यदि छैन भने तपाईले पनि इन्स्टल गर्नुस् भनेर म रेकमेन्ड गर्छु है. या पहिलादेखि नै कुनै छ भनेपछि ढुक्क हुनुस्, केही गरिराख्नु परेन है त. सो म यहाँ काम चाहिँ गरिराखेको हुन्छु. ल. सो यति कुरो गर्दै जाँदाखेरि हामीले भनिराख्नै परेन. PHP आफैमा चाहिँ एउटा सर्भर साइड स्क्रिप्टिङ ल्याङ्ग्वेज हो. लेख्नु पर्दाखेरि हामी के भन्छौं? SERVER, सर्भर साइड स्क्रिप्टिङ ल्याङ्ग्वेज भनिदिन्छौं. स्क्रिप्टिङ ल्याङ्ग्वेज भनेर भन्छौं. यो प्रोग्रामिङ ल्याङ्ग्वेज किन भनिएन त? किनभने यसको नेचर चाहिँ स्क्रिप्टिङ टाइपको छ. It's not a programming language, it's a scripting language. You interpreted throughout the interpreted हो. Line by line, every time the request is made, line by line त्यसका कमान्ड्सहरूलाई इभ्यालुएट गरिन्छ. It's an interpreted language. Okay? It's an interpreted language. त्यो पनि म यहाँनिर लेख्दिउँ. It's an interpreted language. Interpreted language. अब नर्मली इन्टरप्रिटेड ल्याङ्ग्वेजेसहरुमा एउटा के क्लेम लाग्ने गर्छ भन्दाखेरि उसको भनौं न एउटा के क्लेम लाग्ने गर्छ भने दे आर कम्प्यारेटिभली स्लोअर देन द कम्पाइल्ड ल्याङ्ग्वेजेस. नो डाउट दे आर स्लोअर. बट इन टर्म्स अफ PHP
you can enhance its corresponding execution speed by caching and other mechanisms. सो क्यासिङ सर्भरहरू युज गरेर त्यसको स्पिडलाई इन्हान्स चाहिँ गर्न सकिन्छ। हाम्रो कोर्सको स्टडीको पार्ट त्यो होइन, त्यही भएर हामी त्यति डिस्कसन गरेर हामी यहीँ रोकिन्छौँ। अगाडि भोलि पर्सि भनौँ न कमर्सियली तपाईँले एप्लिकेसन्सहरू बनाउनु भयो भने यु कुड कम एक्रस सच थिङ्स एज वेल। डु यु हेभ सम वान? लेट मी सी। ओके, yeah. So it is said PHP is basically used for developing web-based software applications. Then after, it is used to manage the dynamic content. When we say dynamic content, means content can be fetched from our own server, databases हुन सक्छ, वा कुनै अर्को सर्भरसँग पनि हामी कन्टेन्ट तान्न सक्छौँ। कुनै अर्को सर्भरको सँग कन्टेन्ट तान्नलाई हामीले एप्लिकेसन प्रोग्रामिङ इन्टरफेसेसको हेल्प लिन्छौँ। एप्लिकेसन प्रोग्रामिङ इन्टरफेसेस को हामी हेल्प लिन सक्छौँ। देन अब बेसिक फाइलको बारेमा त मैले धेरै कुरो यहाँ गरिराख्नु परेन। आई सेभ सम टाइम फर माइ सेल्फ। सो लगभग सबैलाई पिएचपी कोड लेख्न आउँछ, डट पिएचपीमा फाइल सेभ गर्नुपर्छ भन्ने कुरा सबैलाई थाहा छ। सो म यतातिर चाहिँ म गइनँ। दिस इज वाट वी वर डिस्कसिङ अबाउट। मैले अझ डिटेलमा यसलाई ब्रेकडाउन गरेको छु। हाम्रो फाइल के हो, डोमेन नेम केलाई भनिन्छ, होइन। एक मार्क्समा कहिलेकाहीँ क्वेसन सोध्ने गर्छन् के। दिस इज वाट वी वर डिस्कसिङ अबाउट। हामीसँग एपाची होला, माइस्क्यूएल हुनसक्छ, फाइल ह्यान्डलिङको कामहरू सबै हाम्रो लागि उसले पिएचपीले हेल्प गरिदिइराखेको हुन्छ। जस्तो यहीँको कुरो गरौँ न, होइन। यो एचटिटिपी जुन तिमीले भनिराखेको छौ, यो चाहिँ प्रोटोकल हो के। कुन प्रोटोकल हामी युज गर्दैछौँ भनेर, यतिलाई चाहिँ हामी डोमेन नेम भनेर भन्छौँ। डोमेन एनएएमई नेम भनेर भन्छौँ। यो जुन रिमेनिङको पार्ट तपाईँ देखिराख्नु भएको छ नि, यो रिमेनिङको पार्ट भनेको हाम्रो लागि के अरे एडिसनल इन्फर्मेसन्सहरू हो के। त्यसलाई हामी क्वेरी स्ट्रिङ भनेर भन्छौँ। सो क्वेरी एसटिआरआइएनजी स्ट्रिङ भनेर हामी भनिराखेको हुन्छ। पाथ हुन्छ र क्वेरी स्ट्रिङको रूपमा हामी कन्सिडर गर्छौँ त्यसलाई। ल, ती चिजहरू नै यहाँनिर राखिएको छ। पिएचपीको इन्जिनको बारेमा मैले वान एन्ड आफ्टर मैले भनिसकेँ। के गर्छ यो पिएचपीको इन्जिनले? पिएचपीको इन्जिनले सबै पिएचपी फाइलहरूलाई टप टु बटम स्टडी गर्छ। त्यसमा केही स्टेटमेन्ट्सहरू लेखिएका छन् भने त्यसलाई प्लेन भाषामा, एपाचीले बुझ्ने भाषामा त्यसलाई डिकोड गर्ने काम गर्छ। सिन्ट्याक्टिकली करेक्ट छ कि छैन इभ्यालुएट गर्छ। सबै काम पिएचपी इन्जिनको हो। अब पिएचपी इन्जिन भन्दै गर्दा त्यसमा केही भर्जन्सका कुराहरू पनि आउँछन्। पिएचपी इन्जिन भन्दै गर्दाखेरि त्यसमा केही भर्जनका कुराहरू पनि आउलान्, है। सो हामीले युज गर्ने पिएचपी भनेको पिएचपी 8 हो आज, र अब पश्चात जुन हामी पिएचपी युज गरेका छौँ त्यो भर्जन चाहिँ पिएचपी 8 हो। कसरी भ्यालिडेट गर्ने त? त्यो भ्यालिडेट गर्ने तरिका यहाँ छ, म तपाईँलाई यहाँनिर देखाइदिन्छु। हामीले युज गरिराखेको पिएचपी 8 हो। अब तपाईँहरूको ल्यापटपमा या तपाईँहरूको कम्प्युटरमा के छ आई डु नट नो। 8585। लेट मी सो यु समथिङ। Yeah, if you go to PHP info, let me control plus it. यहाँ यदि PHP को भर्जन इभ्यालुएट गर्ने हो भने ओके, यहाँ एपाची को भर्जन सोधिएको छ के हो कसो हो भनेर। Yeah, this is what I was talking about. हैन, सो हाम्रो भर्जन चाहिँ PHP को 8 हामी युज गरिराखेको हुन्छौँ। PHP को भर्जन भनेको 8.0.30 हो। अब जसलाई भर्जन थाहा छ उसले चाहिँ बुझ्न सक्छ कि यो आफैमा एउटा स्टेबल भर्जन हो। 8.0 भनेको आफैमा स्टेबल भर्जन हो, है। सो हामी एउटा स्टेबल भर्जन युज गरिराखेको छौँ।
कति पनि भनौँ न ल्याराभेलकै कतिपय प्लगइन्सहरूले एस PHP 8.0 एन्ड एभबमा मात्रै काम गर्छ भनेर भन्छ है। सो त्यो पार्टलाई मैले यहाँनिर देखाएँ। The programs you write in PHP cause the PHP engine to do things such as talk to database, generate a personalized web page, or display an image. And how does that you do it? Through the interpreted languages. So त्यसको interpretation को कामहरू उसले गरिराखेको हुन्छ। Give me a second. एकैछिन ल। Okay. So this is what we are discussing about. अब यो PHP को बारेमा यो सबै पेजेसहरू 2-4 लाइन अंग्रेजी तपाईले पढ्न सक्नुहुन्छ। हामी उतातिर म अहिले जान म गइन। ओके, उसका फिचर्सहरू केस सेन्सिटिभ हुन्छ भन्ने पार्ट चाहिँ म यहाँनिर लेखिदिन्छु ल। यस PHP चाहिँ केस सेन्सिटिभ हुन्छ। द्याट मिन्स दुईटा भ्यारिएबल्सहरू PHP मा, मानौ दुईटा हामीसँग भ्यारिएबल छ PHP मा, मैले एउटा चाहिँ $x = 20 लेखेँ र मैले प्रिन्ट गराउनु पर्यो भने त्यसलाई प्रिन्ट गराउने बेलामा चाहिँ मैले $X लेखिदिएँ भने अब उसले क्यापिटल एक्स त उसले भेट्दैन नि त। सो दिस इज इलिगल। उसले भेट्दैन के, यसको भ्यालु चाहिँ उसले भेट्दैन। वाइ? बिकज PHP इज केस सेन्सिटिभ। ओके, तर यसै क्रममा यो भन्दै गर्ने क्रममा PHP का फंक्शन्सहरू जुन बिल्ट इन फंक्शन्सहरू छन् म यहीँनिर लेखिदिन्छु NOT नोट। although PHP is case sensitive, SENSITIVE, case sensitive, but not for function names. सुन्दा अलिकति यो काउन्टर इनिसिएटिभ जस्तो सुनिन्छ हैन सर? किन र? फंक्शनको नाम भनेको आइडेन्टिफायर होइन र? जाभामा फंक्शनको नाम पनि त केस सेन्सिटिभ हुन्छ। यो ल्याङ्ग्वेजमा के यस्तो विशेषता छ कि यसले चाहिँ फंक्शनको नेमलाई केस सेन्सिटिभनेस ट्रिट गरेको छैन तर भ्यारिएबललाई चाहिँ केस सेन्सिटिभ ट्रिट गरेको छ। सो फंक्शनको नाम PHP को केसमा चाहे तिम्रो त्यो बिल्ट इन फंक्शन होस् वा तिम्रो आफैले बनाएका युजर डिफाइन्ड फंक्शन होस्, फंक्शनको नाम चाहिँ केस सेन्सिटिभ हुँदैन है। ल, यति भनिसके पछाडि अब अगाडि बढौँ। सो दिस इज व्हाट वी आर टकिङ अबाउट। अब कमेन्ट्सहरूलाई देखाउनको लागि दुईटा तरिका छ हैन। सो कमेन्ट भनेको सिंगल लाइन कमेन्ट हामी यसरी पनि देखाउन सक्छौं, सिंगल लाइन कमेन्ट, वा PHP मा एउटा नयाँ तरिका छ, तिमी अगाडि यदि ह्याश राखिराखेको छौ भने त्यो पनि कमेन्टको ट्रिट गरिन्छ, सिंगल लाइन कमेन्ट ट्रिट गरिन्छ। मल्टी लाइन कमेन्टको रूपमा चाहिँ हामी यहाँ भित्र मल्टी लाइन कमेन्ट्सहरू यसरी राख्न सक्छौं। द्याट यु युज टु डु इन जावा आई गेस, अर इभन इन सी। वेल, त्यति भनिसके पछाडि अब इको र प्रिन्टको बीचमा डिफरेन्स थोरै भनिदिउँ। एक्जाम पोइन्ट अफ भ्यूबाट यो कहिलेकाहीँ डिफरेन्स सोध्ने गर्छ। म यहाँनिर VVI लेखिदिन्छु। 1 मार्क्समा सोध्ने गर्छ, व्हाट इज डिफरेन्स बिट्विन इको एन्ड प्रिन्ट? डिफरेन्स बिट्विन इको एन्ड प्रिन्ट। हेर, प्रिन्ट फंक्शनलाई काम गर्नु पर्यो भने उसले आर्गुमेन्ट राख्नुपर्ने हुन्छ, कल एन्ड रिटर्न गर्नुपर्ने हुन्छ। तर इकोलाई केही गर्नु पर्दैन। इकोले आएको डेटालाई डाइरेक्टली कन्सोलमा रेप्लिकेट मात्रै गर्छ। एन्ड देयरफोर इको इज भेरी फास्ट। सो इट प्रोभाइड्स सर्टेन डेटा टु द कन्सोल, देयरफोर इट इज फास्ट इन कम्पेरिजन टु प्रिन्ट। प्रिन्टको कल रिटर्न स्टेटमेन्ट्सहरू हुन्छन्, त्यहाँ प्रोसेसिङ गर्नु पर्यो, कल रिटर्न भ्यालु हुनु पर्यो, बल्ल त्यो पाथ फलो गरेपछि बल्ल आइराखेको हुन्छ। सो वी कल इको टु बी फास्टर इन कम्पेरिजन टु प्रिन्ट फंक्शन। एउटै स्टेटमेन्ट लेखौं र इको र प्रिन्टमा यदि कम्पेरिजन गर्ने भयो भने इकोले चाहिँ फास्टर रिजल्ट दिन्छ भन्छन्। रिजन तिमीले थाहा पाइसक्यौ, कन्सोलमा है। सो कन्सोल गेट्स अपडेटेड, गेट्स UPDATED अपडेटेड
इन केस अफ इको प्रिन्टको केसमा चाहिँ के हुन्छ प्रिन्टको केसमा चाहिँ कल रिटर्न हुन्छ कल स्ल्यास RETURN रिटर्न हुन्छ and that is why it takes longer time. Okay, so print can also be used to display the output. It can be used with parenthesis or without parenthesis. Print मा त्यो लेख्न पनि पाइयो. So expression छ लामो expression छ भनेपछि bracket use गर्नुस्. Expression छैन कुनै एउटा भ्यालुलाई मात्रै प्रिन्ट गराउनु छ भने सिधै प्रिन्ट भनिदिनुस्. It will be easier way of writing. अब हेर यदि मेरो कुरो तिमीले मान्छौ भने ल्याङ्ग्वेजमा जति स्ट्रिक्टनेस हुन्छ नि ल्याङ्ग्वेज त्यति पावरफुल हुन्छ त्यही भएर PHP अब बिस्तारै बिस्तारै अस्तिको दिन भन्दा अहिले PHP 8 मोर पावरफुल हुँदै गइराखेको छ मोर रबस्ट हुँदै गइराखेको छ ल्याङ्ग्वेजमा त्यस्ता केही स्ट्रिक्टनेसहरू लिएर आइराखेको छ फर इक्जाम्पल पहिला पहिला हाम्रो रिटर्न टाइप हुँदैन थियो तर अब यदि तिमी PHP 8 एन्ड अनवर्ड्सको कुरो गर्छौ भने अब रिटर्न टाइप पनि लेख्नुपर्ने हुन्छ सायद तिमीलाई कहीँ कतै कसैले भन्दिएन होला तिम्रो लागि यो टर्म नयाँ लाग्न सक्छ तर अहिलेलाई बुझिराख PHP को 8 भन्ने चिज तिम्रो रिटर्न टाइप पनि एक्सपेक्ट गर्छ ओके ह्याभिङ सेड द्याट टेक्स्टलाई म्यानिपुलेट गर्नु पर्यो भने हामी डिफ्रेन्ट वेबाट टेक्स्टलाई म्यानिपुलेट गर्छौँ अब जस्तो टेक्स्ट नै छ भनेपछि हामी सिंगल कोटलाई यो स्ट्रिङ लिटरलको रूपमा कन्सिडर गर्छौँ एक्सक्युज मी हैन अब यो सिंगल कोट र डबल कोटमा PHP को केसमा म एउटा डिफरेन्स यहाँ पनि भनिदिन चाहन्छु नोटमा इमेजिन गर यहाँ मैले $NAME नेम इक्वल्स टु RADHA राधा भनेर मैले लेखेँ अब एउटा प्रिन्ट स्टेटमेन्ट मैले यहाँ युज गर्छु PRINT प्रिन्ट हैन my NAME name is $NAME name भनेर मैले डबल कोट युज गर्छु ध्यान दिएर हेर ल यदि डबल कोट भित्र कुनै भ्यारिएबलको नाम यसरी यदि युज गरिएको छ भने भ्यारिएबलको नाम युज गरिएको छ भने त्यस्तोलाई PHP सँग यति पावर छ कि उले यो डलर नेमलाई राधाले रिप्लेस गरिदिन सक्छ उसँग यति पावर चाहिँ छ PHP सँग तर यही ठाउँमा मैले अर्को एउटा स्टेटमेन्ट एक्ज्याक्टली इन द सिमिलर वे मैले यहाँनिर लेखेँ PRINT प्रिन्ट सिंगल कोट युज गरेँ my NAME नेम इज एक्ज्याक्टली त्यही भ्यारिएबल युज गरेँ मैले NAME नेम अब यदि यो सिंगल कोट भित्र यही स्टेटमेन्टलाई राखिएको भए सिंगल कोटलाई हामी स्ट्रिङ लिटरल भनेर भन्छौँ we call it string literal give me a second we call it string literal string LITERAL string literal भनेर भनिन्छ सिंगल कोटमा भएकोलाई सो सिंगल कोट भनेको स्ट्रिङ लिटरल्सहरू हुन् अब यो केसमा चाहिँ के हुन्छ डलर नेमलाई रिप्लेस गराउन सक्दैन PHP ले भनेपछि यो डलर सहितै NAME नेम भन्ने चीज पनि स्क्रिनमा प्रिन्ट हुन्छ द्याट्स व्हाट इज द एडभान्टेज त्यही भएर मैले भने अहिले यतिखेर चाहिँ म यसलाई यही डिस्क्राइब गरिदिन्छु ल यति डिस्कसन हामी अब सानो एउटा स्क्रिप्ट लेखौँ अनि त्यस पछाडि यो स्केप सिक्वेन्सेसहरू हुन् जसलाई थाहा छैन स्केप सिक्वेन्सको बारेमा स्पेशल हेर हरेक क्यारेक्टर स्पेशल मिनिङ हुन्छ एन भनेको एउटा स्पेशल मिनिङ छ तर उसको स्पेशल मिनिङलाई ओभरकम गरेर न्यू मिनिङ दिनको लागि हामीसँग ब्याकस्ल्यास हुन सक्छ एन्ड नाउ दिस इज अ न्यू मिनिङ इट्स कल्ड न्यू लाइन न्यू LINE लाइन आर भनेको आफैमा एउटा क्यारेक्टर हो तर ब्याकस्ल्यास आर यदि युज गरेको छ भने हामी क्यारिएज रिटर्न भन्छौँ क्यारिएज RETURN रिटर्न भनेर भन्छौँ इन्टर की जस्तो ट्रिट गर न है क्यारिएज रिटर्न भनेर भनिन्छ टी भनेको आफैमा एउटा क्यारेक्टर हो तर ब्याकस्ल्यास भयो भने यसको एउटा स्पेशल मिनिङ आउँछ त्यसलाई हामी भन्छौँ ट्याब नर्मली 4 वटा क्यारेक्टरको एउटा ट्याब हुन्छ यो कहाँ देखिन्छ भने जब तिमी फाइल ह्यान्डलिङहरू गरिराखेको हुन्छौ र त्यो फाइलमा लेख्ने बेलामा ब्याकस्ल्यास टी यदि लेख्यौ भने ती कन्टेन्टहरूको बीचमा 4 वटा क्यारेक्टरको या 8 वटा क्यारेक्टरको
ब्ल्याङ्क स्पेसेसहरू अटोमेटिकली देखिन्छ, न्यू लाइनमा गएको अटोमेटिकली देखिन्छ। सो हामी विन्डोजमा कभर गर्दाखेरि स्ल्यास आर भए पुग्यो होइन, स्ल्यास आर स्ल्यास एनको कम्बिनेसन हुन्छ। लिनक्स बेस्ड सर्भर्सहरूमा फाइललाई न्यू लाइनमा लेख्नको पर्यो भने स्ल्यास आर स्ल्यास एनको कम्बिनेसन युज गर्नुपर्छ। विन्डोजमा त स्ल्यास एन भइ पुग्छ। यसै कुराहरू एस्केप सिक्वेन्सेसको बारेमा छन् है। अब स्ट्रिङलाई कन्क्याटनेट गर्नु पर्यो भने वी हेभ अ डट अपरेटर, देयर इज अ पिरियड अपरेटर अर डट अपरेटर भन्छौँ हामी। स्ट्रिङ कन्क्याटेनेसन अपरेटर अर डट अपरेटर, पिरियड अपरेटर भनेर चिनिन्छ। जे भने नि भयो। Concatenation is a good term. Concatenation means gluing together, okay? So this is gluing together. Gluing together. Two or more strings or a variable and a string can be glued together using period operator or concatenation operator. त्यसको काम चाहिँ त्यो रहेछ। 1 मार्क्समा तिमीलाई सोध्न सक्छन् what does a concatenation operator do भनेर। What does a concatenation operator do, or what is the purpose of a concatenation operator? What is the purpose of concatenation operator? Concatenation operator भनेर क्वेशन सोध्न सक्छ। So you should say a concatenation operator joins two string or a string and a PHP variable. That's the purpose of a concatenation operator. Now variables, अब तिमीले अरु प्रोग्रामिङ ल्याङ्ग्वेजहरुमा यदि सिकेको छौ भने पहिला पहिला हामी के भन्ने गर्थ्यौ, पहिला डेटा टाइप हुने गर्थ्यो हैन, अनि भ्यारिएबलको नाम हुने गर्थ्यो जसलाई हामी आइडेन्टिफायर भन्थ्यौ, अनि त्यसपछि केही भ्यालु हुने गर्थ्यो, इनिशियल भ्यालु यदि केही चाहिन्छ भने। So in other programming languages you used to do this in other languages. In other programming languages हामी यसरी गर्छौं, तर यसैलाई in PHP गर्नु पर्यो भने इट्स भेरी सिम्पल। In PHP हामी सिधै सिधै के गर्छौं, in PHP इट्स भेरी सिम्पल। तपाई एउटा PHP को फाइल खोल्नुस्, त्यहाँ PHP फाइल भित्र एउटा var भ्यारिएबलको कुनै नाम राख्नुस्, त्यसमा भ्यालु 25 or 17 भनेर राख्दिनुस्, अझै मन लाग्छ त्यो भ्यालु राख्नुस्। The value stored determines the type of the variable. Listen to me very carefully. The value stored determines the type of the variable. Just because 25 is stored in var, यति बेला यदि कहीं कतै कसैले echo get type get type of $var यदि कहीं कतै कसैले लेख्छ भने they will find it that it's an integer. So what is the type of the var? The type of the var is an integer. How do you get to know? You will get to know by using it through getType function. getType भन्ने एउटा स्पेशल फंक्सन छ के PHP मा, त्यसले कुनै भ्यारिएबलको टाइपलाई डिफाइन गरिदिन्छ, देखाइदिन्छ तिमीलाई, त्यसलाई एक्सप्लोर गराइदिन्छ हैन। ल जस्तो यहाँको कुरो गर्यो भने यो यति बेला चाहिँ यो इन्टिजर हो, उफ यति बेला चाहिँ यो इन्टिजर हो। डिनरको कुरो गर्छौ भने यो स्ट्रिङ लिटरल हो, स्ट्रिङ LITERAL, स्ट्रिङ लिटरल हो। यो फ्लोट हो, FLOAT फ्लोट, और डबल भन्छौं हामी यसलाई, यो डबल हो। अब जस्ट बिकज कस्ट अफ डिनर डबल टाइपको छ, कस्ट अफ लन्च पनि डिनर डबल टाइपको हो यो, because both of these point to the same value called 8.9f. In fact, they are two different memory locations having the same value called 8.95. यही चीज जाभामा भएको भए त्यहाँ रिफरेन्स भ्यारिएबल भन्ने कन्सेप्ट छ, पाइथनमा भएको भए त्यहाँ रिफरेन्स भ्यारिएबल भन्ने कन्सेप्ट छ। यति बेला PHP ले दुईटा भ्यारिएबल छुट्टै छुट्टै लोकेसनमा बनाउँछ। त्यही भएर मेमोरी एफिसिएन्सीको कुरो गर्नुहुन्छ भने PHP त्यति धेरै मेमोरी एफिसिएन्ट चाहिँ छैन। तर हामी के गर्ने, उसँग केही पावर पनि छ, केही समस्या पनि छन्, राइट। सो यी रुल्सका कुराहरू पनि भए। 8:18 भइसकेको छ। यहाँसम्म कसैलाई केही सोध्नु पर्छ भने सोध्नुस्। नेक्स्ट डिस्कसन हाम्रो अपरेटर्सहरूको बारेमा छ।
If you have to ask anything, please let me know. मैले केही बोलेँ र त्यो तपाईँलाई नयाँ लागेको छ भने मलाई भन्नुहोस् प्लिज, इन केस इफ आई हेभ टु रिपिट एनिथिङ। डबलको फेरि भन्नुहोस् सर। ओके, डबल भन्नुको मिनिङ हो, गिभ मी अ सेकेन्ड। अब जाभामा तिमीले फ्लोट भ्यालु यदि युज गरेको छौ भने त्यहाँ डेफिनेटली डबल भनेर त्यहाँ फ्लोट छैन, जाभामा हामीसँग डबल भन्ने छ। एकैछिन ल। सो मेरो यहाँ सीको ज्याम्प मेरो इन्स्टल छ। वेब रुट डिरेक्टरी भनेको एसटी डक्सलाई वेब रुट डिरेक्टरी भनिन्छ। मैले यहाँनिर फोल्डर क्रिएट गरेँ बीपीसी भनेर, बीपीसी भनेर मैले एउटा फोल्डर क्रिएट गरेँ। ती फोल्डरलाई म ओपन गर्छु। ओके, यसमा एउटा नयाँ फाइल क्रिएट गरौँ। लेट्स कल इट से डेटा टाइप, डेटा typ type.php। Okay, hopefully you'll be able to see this. This is what I'm talking about. मानौ के डबल भ्याल्यु डिओबी डबल भ्याल्यु कुनै एउटा मलाई डिक्लेयर गर्नु पर्यो भने डलर से माई स्यालेरी, SALARY salary equals to say 4677898.88 यो भ्यालु मैले एउटा स्टोर गरेँ। ठिक छ। सो यसको मैले यदि टाइप चेक गर्नु पर्यो इको GET गेट TYP गेट टाइप भनेर, र मैले यदि डलर माई स्यालेरीको टाइप के हो भनेर मैले चेक गर्नु पर्यो भने दिस इज वाट आई राइट। र यो फाइललाई मलाई ब्राउजरमा हेर्नु पर्यो भने आई वुड से लोकल होस्ट अनि बीपीसी गर्ने बित्तिकै बीपीसी हुनुपर्ने ठाउँमा अन्यत्रै भयो। ओके, सो यहाँ तपाईँले देख्नुहुन्छ गेट टाइप डट पिएचपी फाइल बनिसक्यो एन्ड दिस इज डबल। ओके, सो हामीसँग फ्लोट भ्यालु हुँदैन के, हामीसँग यो जुन डेटा छ डेसिमल भ्यालु छ नि, त्यो डेसिमल भ्यालुलाई हामी डबल भन्दो रहेछौँ, हामीसँग फ्लोट हुन्न। जसरी जाभामा पनि फ्लोट लेख्नु पर्यो भने पछाडि एफ लेख्नुपर्छ, यहाँ डिफल्टमा चाहिँ हामीसँग डबल हुन्छ, फ्लोट हुन्न। ओके, कसले सोध्नु भएको थियो अघि? ठिक छ, डिड द्याट आन्सर यो क्वेसन? च्याटमा कसले सोध्नु भएको थियो अघि? आकाश। ल, त्यो चाहिँ डबलको बारेमा भयो है। अब यो कुन चाहिँ एनदर वान भन्नुहुन्छ तपाईँ? हजुर, सुनिरहेको छु म। हजुर हजुर। ए, त्यसको बारेमा चाहिँ कस्तो हुन्छ भने दे आर टु डिफ्रेन्ट लोकेसन। अब यो सी प्रोग्रामिङ भएको भए म लोकेसन नै प्रिन्ट गराउन सक्थेँ। पिएचपीमा लोकेसन चाहिँ हेर्न मिल्दैन, त्यहाँ भ्यारिएबलको लोकेसन चाहिँ हेर्न पाइँदैन। सो यहाँ समस्या चाहिँ छ एउटा। त्यही पनि म तिमीलाई यहाँ कन्सेप्ट चाहिँ म यहाँ क्लियर गरिदिउँ। यहाँ अलिकति माथि छ, यहाँनिर है। सो कस्ट अफ डिनर भन्ने एउटा भ्यारिएबल बनायो। मानौ यो एउटा भ्यारिएबल हो, यसको नाम चाहिँ के हो त भन्दा डलर COST कस्ट अफ डिनर भन्ने छ, DINNER डिनर। उसको टाइप डबल टाइपको छ, किनभने उसले भ्यालु के बोकिराखेको छ 8.95। एकैछिन पछाडि के गरियो भने
कस्ट अफ लन्च यानि कि उसले के खायो त लन्चमा के खायो त डिनर खायो रे सो डलर COST कस्ट अफ LUNCH लन्च छ अनि यो राइट ह्यान्ड साइडको भ्यालु जहिले पनि लेफ्ट ह्यान्डमा गएर बस्ने हो त्यही भएर कस्ट अफ डिनर के छ 8.95 सो 8.95 यहाँ आएर बस्दिन्छ एन्ड जस्ट बिकज 8.95 यहाँ बसेको छ यो पनि कस्तो टाइपको भइदियो त डबल टाइपको भइदियो त्यही भएर यहाँनिर डबल लेखेको मैले सो यो त या त फ्लोट या डबल भन्छौँ हामी सो पिएचपीमा चाहिँ फ्लोट भन्ने कन्सेप्ट छैन डबल नै भन्छौँ तपाईँले फ्लोट सुन्दै आएको भएर मैले यहाँ फ्लोट लेखेँ पिएचपीमा त्यसलाई डबल डेटा टाइप भनेर भन्छ चाहे स्ट्रिङ हुन्छ या स्ट्रिङ लिटरल हुन्छ या बुलियन हुन्छ होइन या हामीसँग नल भ्याल्यु भनेर हुन्छ नट डिफाइन्ड भनेर नल भ्याल्युजहरू हुन्छन् हामीसँग एरेको केसमा हेरौँला त्यति बेला नट डिफाइन्डका केसेसहरू आउन सक्छ ओके अब कन्सेप्ट क्लियर भयो यो राइट ह्यान्ड साइडको भ्याल्यु आरटिएल भनिन्छ कि यसलाई राइट टु लेफ्ट भनिन्छ एसाइनमेन्ट अपरेटरको प्रेसिडेन्स सबैभन्दा लोएस्ट हुन्छ त्यही भएर हामी राइट टु लेफ्ट भन्छौँ सो प्रेसिडेन्स यो अपरेटरको प्रेसिडेन्स राइट टु लेफ्ट हुने भएर राइटको भ्याल्यु लेफ्टमा गएर बस्यो राइटमा भ्याल्यु के थियो 8.95 सो 8.95 गएर कस्ट अफ लन्चमा गएर बसिराखेको छ यहाँनिर एन्ड एकैछिन अगाडि हामीले के भनेको हजुर हजुर कपी हुन्छ अझ यो कपीलाई हामी स्यालो कपी भन्छौँ SHALLO स्यालो COPY स्यालो कपी भन्छौँ यो डिप कपी हुन्न स्यालो कपी हुन्छ है ठिक छ यहाँसम्म ल यति भनिसके पछाडि तर यही चिज एक्ज्याक्टली सेम थिङ यदि जाभामा भएको भए वा पाइथनमा भएको भए के हुन्थ्यो यहाँ एउटा 8.99 भन्ने भ्याल्यु हुन्थ्यो र दुवै भ्याल्यु डलर त्यहाँ त डलर भनिन्न त्यहाँ चाहिँ COST कस्ट अफ डिनर DINNER डिनर उसैलाई पोइन्ट गरेर बसिरहेको थियो र यहाँनिर COST कस्ट अफ लन्च LUNCH लन्च यही भ्यालुलाई पोइन्ट गरेर बसिराखेको हुन्थ्यो सो मेमोरी कम कन्ज्युम गर्यो के डेटालाई स्टोर गर्नलाई चाहिने जति नम्बर अफ बाइट्स चाहिन्थ्यो उसले कम कन्ज्युम गर्यो सो एक्ज्याक्टली यही टर्ममा यदि दुईटा ल्याङ्ग्वेजको बिच हामीलाई कम्पेयर गर्नु पर्यो भने जाभा भन्दा वा पाइथन भन्दा पिएचपीले अलिकति बढी मेमोरी कन्ज्युम गरेको देखियो यस्ता केसेसमा ऊ मेमोरी चाहिँ अलिक एफिसियन्ट छैन के स्टिल इट ल्याक्स समथिङ ल ह्याभिङ सेड द्याट यहाँ अब भ्यारिएबल्सका कुराहरू छन् होइन एडिसन सब्ट्र्याक्सन मल्टिप्लिकेसन डिभिजन अब अरिथमेटिक अपरेटर्सहरू हामी युज गर्न सक्छौँ कम्प्यारिजन अपरेटर युज गर्न सक्छौँ कम्प्यारिजन अपरेटरको फाइनल रिजल्ट बुलियन भ्याल्यु हुन्छ दुईटा बुलियन अपरेटर्सहरूलाई हामी फेरि लजिकल अपरेसन्सहरूको थ्रु एन्डिङ अडिङ गर्न सक्छौँ नेगेसन्सहरू गर्न सक्छौँ ती सबै अपरेटर्सहरू हामीसँग वान आफ्टर एनदर छ नम्बर नै भन्नु पर्दाखेरि नम्बर डिफ्रेन्ट फर्मेटका छन् हामीसँग जस्तो अब सपोज भनौँ न यो पनि आफैमा नम्बर हो क्या सो पिएचपीमा नम्बरको रेन्ज यतिदेखि यतिसम्म भनेर चाहिँ त्यहाँनिर डिफाइन गरिएको छैन हाम्रो डेटाबेसले डिफाइन गरे जस्तो कि डेटाबेसलाई बाइट्स चुज गर्नुपर्छ डेटाबेसमा हामीले इन्टिजर भनिसकेपछि उसको रेन्ज हुन्छ पिएचपीमा नम्बर भनिसके पछाडि इज द कम्बिनेसन अफ दिज डिजिट्स भन्छौँ हामी नोटेसन्सहरूलाई डिफ्रेन्ट वेबाट नोटेसन युज गर्न सकिन्छ इभन कतिपय केसमा तपाईँले यसरी पनि लेख्नु देख्नुहुन्छ होला 1.6 E10 भनेर लेखिएको हुन्छ यो 1.6 E10 भन्नुको अर्थ 1.6 इन्टु 10 टु द पावर 6 सरी 10 टु द पावर 10 भनिएको हो क्या E10 भनेको मिनिङ 10 टु द पावर 10 E7 भनेको भए -1.64 E7 भनेको भए यसको मिनिङ यसको बराबर हो -1.64 इन्टु 10 टु द पावर 7 वा -25.3 E अफ -4 भनेर लेखिएको भेटिन्छ सो यदि यसरी लेखिएको छ भने यसको मिनिङ हो -25.3 इन्टु 10 टु द पावर गेस गरिसक्नु भयो होला -4 सो यसरी लेखेको पनि नम्बर्सहरू हामीसँग स्ट्यान्डर्ड नोटेसन्सहरूमा यो एलाउड हुन्छ भ्यालु भोलि पर्सि हामीले लेख्दाखेरि -25.34 भनेर यसरी पनि हामी लेख्न सक्छौँ हामीसँग लास्टको 2 मिनट्स छ मैले भने जस्तो से 4.2 E अफ से 10
3 भनेर लेखिदिउँ न होइन, ई अफ 3 भनेर यसरी लेख्न पाइयो के। अब यति बेला यदि चेक गर्नुहुन्छ भने यो पनि डबल टाइपकै हो, नो प्रब्लम, यो पनि डबल टाइपकै हो, स्टिल यो डबल टाइपको हो। अब यसको भ्यालु चेक गर्नुहुन्छ भने यसको भ्यालु प्रिन्ट गरौँ होइन, सो इसिएचओ ईको अब भ्यालु प्रिन्ट गराउनलाई हामी भ्यारिएबलको सिधै नाम भन्छौँ। अब म लाइन ब्रेक एउटा युज गर्छु सो द्याट दे डोन्ट गेट कन्क्याटिनेटेड टुगेदर, सो डलर माई स्यालेरी। एक्चुली टाइपिङमा चाहिँ मसँग जिनिस बुक अफ वर्ल्ड रेकर्ड छ मसँग, सो ओके लेट मी सी, हियर इट इज, ओके सी 4.2 e to the power 3 भन्नुको मिनिङ 10 to the power 3 भन्नुको मिनिङ त्यसले 1000 भन्छ, 1000 मा यहाँ डेसिमल भ्याल्यु छ, सो 4200, सो 4200, द्याट्स व्हाट वी हैव। इभन -3 पनि लेख्न सक्छौ तिमीले, यो भनेको 10 to the power -3, सो 0 point ब्ला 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 भनेर यहाँ आइराखेको हुन सक्छ। सो पिएचपीले बिहेभ गर्ने भनेको हाम्रो रिप्रेजेन्टेसन्सलाई, न्युमेरिक रिप्रेजेन्टेसन्सहरूलाई यसरी बिहेभ गर्छ। अब यो एक्ज्याक्टली सेम थिङ हो, यदि तिमीले सम्झाछौ सी प्रोग्रामिङमा भने यो एक्ज्याक्टली सेम थिङ हो, यो हामीले एक्स्ट्रा मात्रै यहाँ कुरो गरिराखेको छौँ। सो टुमरो अब यो अपरेटर्सको डिस्कसन चाहिँ अब एकछिन तपाईँले आफै पनि हेर्न सक्नुहुन्छ। प्लस प्लसले प्री इन्क्रिमेन्ट गर्छ भने अगाडि राख्दाखेरि पोस्ट इन्क्रिमेन्ट पोस्ट डिक्रिमेन्टका कुराहरू हुन सक्छन्। मैले भने जस्तो अघि नल भन्ने पनि एउटा हामीसँग टाइप छ के, द्याट इज नट डिफाइन्ड। इफ सम भ्यारिएबल इज नट डिफाइन्ड वी कल इट एज नल भ्याल्यु, ओके, नट एसाइन्ड अ भ्याल्यु भन्छौँ हामी। वेल सो त्यसपछि एरे बुलियन टाइपका हुन सक्छन्। सो डिफ्रेन्ट टाइपका अपरेटर्सहरू यहाँ डिस्कस गरिएको छ। आई हाइली रेकमेन्ड तपाईँ एकचोटि यहाँ जानुहोस्। भोलिको डिस्कसनमा हामी थ्रु आउट यसैलाई कभर गरेर हामी नेक्स्ट युनिटमा एरे लुप्समा चाहिँ अलिक बढी कन्सन्ट्रेट गर्छौँ, बिकज एभ्री नाउ एन्ड देन युल ह्याभ टु युज लुप्स एन्ड युल ह्याभ टु युज ह्यान्डलिङ एरेज, बोथ सिङ्गल डाइमेन्सन र जब हामी डेटाबेससँग कम्युनिकेट गर्छौँ 2 डाइमेन्सनल। किन त्यहाँ डेटा आउँदाखेरि रो र कलमको फर्मेटमा डेटा आउँछ, टेबुलर फर्मेटमा डेटा हामी पर्सिभ गर्छौँ। इनफ्याक्ट टेबुलर फर्मेटमा नबसे पनि हामी पर्सिभ गर्छौँ र त्यसलाई चाहिँ रिजल्टको रूपमा ल्याउँला। ल आजलाई यति गरौँ। कसैलाई इन बिट्विन केही भनिहाल्नु पर्ने छ भने भन्नुहोस् प्लिज। म यो फाइल यो नोट्स एलोङ विथ जुन आजको अहिलेको रेकर्डिङ छ त्यो रेकर्डिङ पनि म क्लासरुममै पोस्ट गर्छु। तिमीलाई साथीहरू जसले क्लासरुम जोइन गर्नु भएको छैन उहाँले रेकर्डिङ चाहिँ एभाइलेबल हुँदैन है, क्लासरुमकै रिसोर्सको थ्रु एक्सेस गर्न पाउँछ। म कसैलाई सेपरेटली फाइलमा पर्मिसन चाहिँ म दिँदिनँ, त्यति चाहिँ इन्फर्मेसन उनीहरूलाई प्रोभाइड गरिदिनु। ल तिम्रो हाजिर सबै यहाँ भइसकेको छ। थ्याङ्क यू एभ्री वान। केही छ भने सोधौँ, केही छैन भनेपछि आजलाई यति नै गरौँ हामी। ओके, म यो स्यालेन्सलाई पनि मजाले चिन्छु कि, या त म धेरै चाँडो भएँ तिमीले केही पनि थाहा पाएनौ, या त सर यी चिजहरू सानातिना झिङ्गा मसिना चिजहरू छन् मैले सबै थाहा पाइसकेको छु भनेर हुन्छ। सो जबसम्म तिमी बोल्दैनौ म एजम्सन्स लिएर अगाडि बढिराखेको हुन्छु है। सो के छ, म धेरै चाँडो बोलेर गएँ कि त्यस्तो केही छ भने मलाई यतिखेरै भन, सो द्याट म त्यही अनुसारको आफूमाथि केही कन्ट्रोल राख्न सक्छु कि होइन। त्यस्तो केही छ स्पिड भयो केही त्यस्तो केही छ भन्नुपर्ने? बिकज इट्स बिन 13 इयर्स डुइङ द सेम थिङ। तिम्रो लागि चाहिँ पहिलोचोटि भेट होला होइन, तर मेरो काम भनेको 13 वर्ष दिनहुँ गर्ने। जसरी हामी ब्रस गर्छौँ त्यसरी म पिएचपीको कोड लेख्छु कि इच एन्ड एभ्री डे। आई वर्क फर अ रिमोट डेभलपर एज अ रिमोट डेभलपर फर एन अस्ट्रेलियन कम्पनी। सो त्यसमा चाहिँ पिएचपी र ल्यारलकै कामहरू हामी गरिराखेको हुन्छौँ होइन। ल आजलाई यति नै गरौँ। भोलिको डिस्कसन हामी त्यसलाई कन्टिन्यू गरेर अगाडि एक्जाम पोइन्ट अफ भ्यूबाट के प्रब्लम्सहरू सोध्न सकिन्छ, त्यसको आन्सर के गर्ने भन्ने कुरामा डिस्कस गरौँला।